ठिकठाक सहमतिको सकस एमाले महाधिवेशन विशेषमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन यतिखेर चितवनमा जारी छ र राष्ट्रिय महाधिवेशनको बन्द सत्रले सहमतिबाट नेतृत्व चयनको लागि अहिले सकस बेहोरिरहेको छ। एउटा जीवन्त राजनीतिक दलमा निर्वाचन मार्फत पनि नेतृत्व चयन गर्न सकिन्थ्यो, तर यतिखेर नेकपा एमालेले आफ्नो ऊर्जा सहमतिबाट नेतृत्व चयन गर्नका निमित्त लगाइरहेको छ र यसको परिणाम के आउँछ र यसले समग्रमा नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनले एमालेको नीति र देशको राजनीतिमा के तात्विक परिवर्तन ल्याउन सक्छ या सक्दैन, यसै विषयमा आज हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, त्यसैगरी राष्ट्रिय जागरण परिषद नेपालका संयोजक साध्यबहादुर भण्डारी र हामी अहिले चितवनमा रहनुभएका हाम्रा विशेष टोलीसँग पनि हामी कुराकानी गर्छौँ। अहिले पछिल्लो अवस्था के छ हामी बुझ्नेछौँ। हाम्रा वरिष्ठ सम्पादक रोहित दाल, त्यसैगरी वरिष्ठ संवाददाता प्रकाश ग्यावालीसँग पनि जोडेर कुराकानी गर्छौँ। यतिखेर भने स्टुडियोमा रहनुभएका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल र राष्ट्रिय जागरण परिषद नेपालका संयोजक साध्यबहादुर भण्डारीसँग कुराकानी गर्छौँ। स्वागत छ कार्यक्रममा दुवैजनालाई। धन्यवाद। ऋषिजी, अब एउटा कम्युनिस्ट पार्टी यतिखेर महाधिवेशनमा जुटिरहेको छ, समग्रमा यसको गतिविधि हेर्दाखेरि यसले के सन्देश दिइरहेको छ आम नेपाली जनतालाई? सबभन्दा पहिला अलि खुलेर कुरा गर्नुपर्ने भयो। आज त खुलेरै गर्छौँ, हामी सधैँ खुलेर गर्छौँ, आज मात्रै होइन कि मैले त धेरैवटा अन्तर्वार्तामा भनेको छु। अब एमाले भन्ने पार्टी कम्युनिस्ट पार्टीको चरित्रमा छैन। छैठौँ महाधिवेशनसम्म त तपाईँ त्यहीँ हुनुहुन्थ्यो, थिएँ त नि। छोडिसकेपछि अनेक आरोप लाउन थाल्नुहुन्छ क्या? होइन, आरोप नि त्यही भएन भनेर छोड्या त होइन, नभए अरू के नदिएर छोड्या होइन। मैले त धेरै ठाउँमा टिभी अन्तर्वार्ताहरूमा सारामा भनेको छु, मलाई त्यो नेकपा एमाले भन्ने पार्टीले जे चाहिन्छ त्यही दिएको थियो। कुरो नदिएर होइन कि पद नपाएर नि होइन। चुनाव आए टिकट दिन्थ्यो, चुनाव नउठे राष्ट्रिय सभामा लान्छु भन्थ्यो। छैठौँ महाधिवेशनमा पनि किस्तीमा पोलिट ब्युरो सदस्य सजाएर ल्याएको थिएँ। म वास्तवमै एमालेसँग वैचारिक रूपमै असहमत भएर छोडेको हुँ। अरूका कुरा अरूलाई सोध्नु। तपाईँको यो व्यक्तिगत असहमति हुनसक्छ। यदि चाहिने वामदेवहरूले छैठौँ महाधिवेशनमा तपाईँलाई अलिकति स्मरण गराउँ, मैले छैठौँ महाधिवेशनमा जब राष्ट्रघाती महाकाली सन्धि समेत पास गर्ने र सामन्तवाद, साम्राज्यवाद, प्रभुत्ववाद विरोधी शब्दावली समेत हटाउने निर्णय गरिसकेपछि म एक्लै त्यो पार्टी परित्याग गरेर नेपालगञ्जमा पत्रकार सम्मेलन गर्न लागेका थिएँ। पछि वामदेवजीले मान्छे पठाएर हामी पनि चाहिँ छोड्दैछौँ, त्यसकारण एक्लै नछोड्नुहोस् भनेको हुनाले मैले छोडेको। र मेरो पटक पटक लिखित पनि छन्, मौखिक पनि छन्, 5औं महाधिवेशनमा पनि छन्, 6औं महाधिवेशनमा पनि छन्। मदनजीसँगको संवाद लिखत सबै छ। मदनजीले पेश गरेको जनताको बहुदलीय जनवाद त्यो पुँजीवादमा आत्मसमर्पणै हो। बहुदलीय जनवाद बोकाको कार्यक्रम बोकेर पार्टी कम्युनिस्ट पार्टी हुँदैन, किनभने त्यो पुँजीवादी कार्यक्रम बोकेर कम्युनिस्ट हुन्छ। त्यो एउटा बाटो हो नि त। के को बाटो? गन्तव्य त समाजवाद हो, साम्यवाद हो भन्ने छँदैछ। कहाँ साम्यवाद पनि छैन। त्यो गन्तव्यको नि कुरा छोड्नुहोस्। तपाईँ मार्क्सवादको विकाससँगै विकास भएको यो संशोधनवादी पुँजीवादी विचार हो। मार्क्सले यो सिद्धान्तको प्रतिपादन गर्दा गर्दै सर्वहारा वर्गको अधिनायकत्व र वर्ग सङ्घर्षको विचार अगाडि सार्दै प्रुदोहरूले त्यही बेलामा पनि वर्ग समन्वयवादको विचार ल्याएको थिए। आज ल्यायो र त्यो मदन भण्डारीको कुनै नयाँ विचार हो र? त्यसपछि चाहिँ बर्नस्टिन, काउत्स्कीहरूले पनि यही विचारलाई अगाडि ल्याए। पछि ख्रुश्चोभले रुसमा त्यसैलाई प्रयोग गरे र हाम्रो नेपालमा पनि ख्रुश्चोभी संशोधनवादको कपी नेसनल डेमोक्रेसीको नाममा 19 सालमा नेपालकै कम्युनिस्ट पार्टीमा पारित भयो। त्यो बहुदलीय जनवाद भनेको त्यही नेसनल डेमोक्रेसीलाई डेन्टिङ पेन्टिङ गराएको नयाँ संस्करण हो। त्यही जबजलाई अहिले नेपाली मार्क्सवाद भनेको यही हो भनेर व्याख्या गरिरहेका छन्। त्यही त गलत गरिरहेछन्। अनि त्यसै कारणले हामीले चाहिँ नि म आफूले चाहिँ 3टा कारण, मुख्यतः 3-4 कारणले एमाले परित्याग गरेको हो। त्यता जानुभन्दा अगाडि अहिले होइन, तपाईँले भनेअनुसार मार्क्सवादी रहेन होला नेकपा एमाले, तर
ऊ त कम्युनिस्ट त हो नि त, हुन पाउँछ नि त कम्युनिस्ट हैन? पार्टी भन्न अब पायो, नाम राख्न त पाए त बाबा। गरिब मान्छेले धनबहादुर नाम राख्न पाउँदैन, पायो त। त्यत्रा मानिसहरू अहिले के गर्नुहुन्छ? हेर्नुहोस् त, अहिलेको महाधिवेशनमा त्यत्रा मानिसहरू त्यहाँ जम्मा आउनु भएको छ, देशभरबाट हजारौँ कार्यकर्ताहरू हैन, बौद्धिक व्यक्तिहरू, बुद्धिजीवीहरू त्यहाँ पुगेका छन्। अनि तपाईँको दलको कुरा गर्ने हो नि, नाम मात्रै बाँकी छ ऋषिजी, हुन त क्रान्तिकारी कसको के छ भन्ने अहिले कुरो होला। विश्वभर कम्युनिस्ट क्रान्तिकारीहरू नाम मात्रकै छन्, किनभने कम्युनिस्ट आन्दोलन संसारमा अहिले नाम मात्रै पनि क्रान्ति हुन्छ, काम गर्नु पर्यो। क्रान्ति त फेरि हुन्छ, फेरि हुन्छ। भनेपछि समग्रमा एमालेले के सङ्केत देखायो महाधिवेशनबाट, अहिले के देखाइरहेको केही देखाएको छैन, उसको जे चरित्र हो त्यही देखाइरहेछ। म त के आश्चर्य लागेको छैन। म 5औँ महाधिवेशनमा नि त्यो एमालेमा सहभागी थिएँ, 6औँ महाधिवेशनमा थिएँ। 5औँ महाधिवेशनमा जनताको बहुदलीय जनवादको चाहिँ विचारको प्रतिपादक भनेका मदन भण्डारी आफै थिए। अहिले ओलीले जे गरेका छन् उनले त्यो 5औँ महाधिवेशनमा त्यही गरेका थिए। उनकै ड्राइभर समेत लगाएर मनमोहनजीसम्मलाई, मनमोहनजीले बोल्दै बोल्नु भएन, बहुदलीय जनवादको विरोधी चाहिँ हो उहाँ, हुँदैन यो कार्यक्रम, नयाँ जनवादको बाटो छोड्न हुँदैन भन्नुहुन्थ्यो, तर चुप लाएर बसिरहनु भएको थियो। बन्द सत्रमा पुगेपछि विचार राख्न मात्रै के खोज्नु भएको थियो। अनि यो त्यो मर्नी ड्राइभर छैन के अरे, अमर लामा जस्ताहरू उठाएर मनमोहनजीलाई हुटिङ गरियो, बोल्न दिइएन। हुटिङ पुरै मदन भण्डारीजी त्यो गर्नु, मदन भण्डारीकै नेतृत्वमा भयो। अब कसले लगाए त, उनले रोक्न सक्दैन थिए, गर्न उनको ड्राइभरकै नेतृत्वमा यिनै हुँदा हुने यी भीमरावलहरू पनि त्यो बेला थियो होला नि सायद। हुटिङ पुरै गरे। त्यो भारतीय कम्युनिस्ट पार्टी मालेका विनोद मिश्रले भोलिपल्ट बन्द सत्रमा मदन भण्डारी महासचिव भएपछि उनले तिमीले यो कम्युनिस्ट पार्टी चलाउला जस्तो छैन, हाम्रो यहाँ त्यो बेला चैते भन्ने चलन थियो नि, चैते काङ्ग्रेस, चैते कम्युनिस्ट भन्ने चलन थियो हैन। यो न्यू कमरहरू, उसको भाषामा चैते, यो न्यू कमरहरूको जो रवैया देखियो र तिनको आडमा जो चाहिँ पार्टी बनिरहेछ, यसले क्रान्तिकारी बाटो लिन सक्दैन भनेर विनोद मिश्रले त ती भित्रै हलमा बोलेका। जननेता मदन भण्डारीलाई तपाईँको यो हार हो। त्यसरी चाहिँ मदन भण्डारीकै पालामा पनि यही काम हुन्थ्यो कि अहिले ओलीले जे गरिरहेछ त्यही हुन्थ्यो। म आउँछु। अब राष्ट्रिय जागरण परिषद नेपालका संयोजक बन्नु भएको छ, तपाईँको त पूर्व दल हो नि त यो है, नेकपामा तपाईँ हुनुहुन्थ्यो। त्यतिखेर केही अगाडिको एउटा अन्तर्वार्ता मलाई मजाले याद छ, ओलीजीको खरो समर्थक तपाईँ हो। यतिखेर चाहिँ अब अहिले नेकपा एमाले समग्र राष्ट्रलाई आफ्नो महाधिवेशनबाट एमालेको नीति र देशको राजनीतिमा केही परिवर्तन गर्ने सङ्केत त्यस्तो केही देखाइराखेको छ कि छैन? अब एमाले कुन दिशा लिन्छ भन्ने कुरा त अहिले टुङ्गिसकेको छ। होइन, सङ्केतमा देखिन्छ नि। होइन, सङ्केतमा अहिलेको यो महाधिवेशनको सबैभन्दा महत्त्वपूर्ण गुणतत्त्व भनेको होइन, वामपन्थी देशभक्त बन्ने कि साम्राज्यवादीहरूको ताबेदार प्रतिक्रियावादी बन्ने एमाले होइन, यो दुईटा दोसानमा छ। अब कमरेड ओलीले चाहिँ अब 3.5 वर्ष सरकार चलाउनु भयो होइन, त्यो बेलामा 10वटा जति कतिपय प्रतिक्रियावादी खालका, कतिपय राष्ट्रघाती, कतिपय चाहिँ तपाईँको त्यस्ता खालका विधेयकहरू उहाँले ल्याउनु भएको थियो, जसको बारेमा पर्याप्त जनमानसमा चर्चा भएन होइन। अब नागरिकता विधेयक भयो होइन, अब तपाईँको चाहिँ एमसिसीलाई त अब त्यहीँबाट पास गर्ने भनेर लगाएर दर्तै गर्नुभयो। अब त्यसपछि पत्रकारहरूलाई चाहिँ तपाईँको कुण्ठित गर्ने कुराहरूदेखि लिएर होइन, अब तपाईँको जाने युरेनियमको प्रशोधन लगायतका के जवाब चाहियो भने अब मैले तपाईँलाई प्रतिक्रियावादी किता हो कि अग्रगामीतिर जाने भन्ने कुरामा त बहसै छैन भने अहिले बहस छ जस्तो रहल पहल अर्थमा मात्रै बुझ्छु मैले होइन। तपाईँको जाने हिजोका राष्ट्रघाती विधेयकहरूको अलिकति भीमरावलजीले प्रतिवाद गर्नुभएको थियो होइन, र अब एमसिसीको त उहाँले कडा विरोधै गर्नुभयो। अहिले पछिल्लो कालमा आएर त हामीसँग कुरा गर्दाखेरि यो खारेजी गर्नुपर्छ भन्ने ठाउँमा पुग्नु भएको छ। तर मैले के सुने भने उहाँको त पर्चा पनि वितरण गर्न दिएन भनियो सुनियो।
अब ओलीजीले चाहिँ तपाईँको चाहिँ अब रामबार त्यो नागरिकता विधेयकको कात्रो र होइन एमसिसीको कात्रो बोकेरै फर्किनु भयो भने निश्चित रूपमा हामी किटान गरेर भन्न सकिने के हो भने त्यसको चाहिँ गन्तव्य चाहिँ प्रतिक्रियावादीतिरै अहिले त्यो विषयमा छलफलै भएको छैन, छोड्ने नछोड्ने भन्ने विषय नै होइन नि। छोड्न सक्छ नि त, अध्यक्षले त छोड्न सक्छ नि, घोषणा गरेर छोड्न सक्छ। यो राष्ट्रघाती काम रहेछ होइन, त्यसकारण म यसको विरोधी किताबमा अहिले त नेतृत्व चयनमा सहमतिबाट गर्ने कि सर्वसम्मति कि निर्वाचन भन्ने कुरामा महाधिवेशन भनेकै नीति बनाएको छ। महाधिवेशन भनेकै तपाईँको नीति बनाउने हो, त्यो उहाँको इन्ट्रेस्टमा त्यो चाहिँ तपाईँको त्यो एजेन्डाभित्रै रहेन। म एकैछिन अब चितवनमा रहनुभएका हाम्रा विशेष टोलीसँग कुराकानी गर्छु। अहिले पछिल्लो अवस्था के छ, के भइरहेको छ, केही अगाडि बन्द सत्र सुरु हुने भन्ने कुरो थियो र बन्द सत्रमा हिजो जसरी सर्वसम्मति गर्ने अधिकार केपी ओलीजीलाई दिएको भन्ने कुरो छ, त्यस अन्तर्गत के परिणाम अथवा अद्यावधिक अवस्था अहिलेको पछिल्लो अवस्था के छ, यो विषयमा कुराकानी गर्छौँ। हाम्रा वरिष्ठ सम्पादक रोहित दाहाल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रोहित, के भइरहेको रोहित के भइरहेको छ अहिले महाधिवेशन स्थलमा तपाईँ हुनुहुन्छ, त्यहाँको पछिल्लो अद्यावधिक अवस्थाको बारेमा कृपया हामीलाई जानकारी गराउनुहोस् न। सुशील, जुन आज बन्द सत्रबाट नयाँ नेतृत्व चयन गर्ने भन्ने एमाले कार्यतालिका सार्वजनिक अस्ति नै गरेको थियो, तर आज बन्द सत्र 10 बजे बिहान सुरु हुने भनिए पनि त्यसको 10 घण्टापछि अहिले 8 बजेबाट भर्खरै बन्द सत्र सुरु हुन लागेको खबर हामीले पाएका छौँ र बन्द सत्रमा सहभागी हुन एमाले अध्यक्ष केपी ओली होटलबाट निस्किनु भएको भन्ने सूचना प्राप्त भएको छ। अब केपी ओली बन्द सत्रमा पुगेपछि बन्द सत्र सुरु हुन्छ। सुशील, के भइरहेको छ त अब सर्वसम्मतिको लागि हिजोको बन्द सत्रले केपी ओलीलाई अधिकार दिएको भने यता के कस्ता खिचडीहरू पाके होइन, अनि सर्वसम्मतिबाट नेतृत्व चयन हुने अवस्थाको पल्ला भारी छ कि केन्द्रीय समितिमा कम्तीमा केन्द्रीय समितिका सदस्यहरूकै भने नै निर्वाचन हुन्छ भन्ने कुराहरू पनि छन्। यसको बारेमा चाहिँ यहाँलाई के जानकारी छ? आज दिनभरि नै जुन सहमतिको प्रयास चाहिँ केपी ओलीले होटलमै बसेर गर्नुभयो, त्यहीँ नै प्राय सबै नेताहरूलाई भेटघाट दिनभरि नै गर्नुभयो र जुन सहमतिको सूची लिएर आउनलाई हिजो बन्द सत्रको हलले उहाँलाई चाहिँ जुन अधिकार दिएको थियो त्यसकै लाई अन्तिम रूप दिन उहाँले दिनभरि निकै प्रयास गरेको देखियो। 10 बजे सुरु हुने भनिएको बन्द सत्र लामो समय पनि सुरु नहुँदाखेरि झन्डै 2200 प्रतिनिधिहरू आज काम नपाएर दिनभरि नै भौतारिने अवस्था आयो र उनीहरूलाई साँझ 5 बजेपछि मात्रै 7 बजे बन्द सत्र सुरु हुन्छ भन्ने जानकारी गराइयो। तर यद्यपि त्यो 7 बजे पनि समयमा नभएर अहिले झन्डै सवा घण्टापछि बन्द सत्र सुरु हुन लागेको अवस्था छ र विभिन्न पदमा धेरै नेताहरूको दाबीले गर्दाखेरि सहमतिको प्रयास हुन ढिला भएको बताइएको छ र अहिले पनि सहमतिकै सूची लिएर अध्यक्ष केपी ओली बन्द सत्र जाँदै हुनुहुन्छ कि निर्वाचन गराउने हिसाबले उहाँ जाँदै हुनुहुन्छ भन्ने स्पष्ट भइसकेको छैन। यद्यपि हामीले स्रोतले दिएको जानकारी अनुसार उहाँ चाहिँ एउटा सूची नेताहरूको सूची बोकेर उहाँ चाहिँ बन्द सत्रमा जानुभएको छ। अब त्यो सूचीलाई बन्द सत्रले के भन्छ, एउटा पहिलो पाटो त्यो हुनसक्छ र यदि बन्द सत्रले त्यो सूचीलाई सर्वसम्मत ढङ्गले पास गर्यो र कसैले पनि त्यसमा आपत्ति जनाएन भने त्यस निर्वाचन आयोगलाई त्यो सूची पठाइनेछ र निर्वाचन आयोगले त्यो सूची टाँस गर्नेछ। तर नेकपा एमालेकै विधानअनुसार र हिजो बन्द सत्रले गरेको निर्णय अनुसार पनि एकजना व्यक्तिले मात्रै पनि पदमा उम्मेदवारी कुनै पदमा दाबी गरेमा त्यो निर्वाचनमा जानुपर्छ भन्ने छ। त्यसकारणले अहिले नै अब सर्वसम्मति हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ भन्न सकिने अवस्था छैन। सुशील, अब भीम रावलले अध्यक्ष पदका निमित्त दावेदारी गरिरहेको होइन र उहाँले आफ्नो चुनाव प्रचार प्रसारका लागि छापेका ती दस्तावेज अथवा
कागजात पनि जफत भएको भन्ने कुराहरू आज त्यहाँ बाँड्न नदिएका भन्ने कुरा पनि आइरहेको छ र उहाँले अध्यक्ष पदको जुन दावेदारी थियो त्यहाँबाट पछि नहट्या भन्ने कुरा पनि छ होइन। यसको चाहिँ पछिल्लो अवस्थाको बारेमा के छ? हामीले भर्खरै भीमरावलसँग पनि कुरा गरेका थियौँ। भीमरावलले अहिलेसम्म आफ्नो दाबी चाहिँ छोड्नु भएको छैन। त्यस्तै गरेर केपी ओलीले उहाँलाई दिनभरि जस्तै चाहिँ आफू बसेको होटलमा बोलाउनु भएको तर उहाँ नजानु भएको भन्ने सूचनाहरू पनि हामीले प्राप्त गरेका छौँ र उहाँहरू बिचमा टेलिफोनमा पनि कुरा भएको बुझिएको छैन। त्यसकारणले उहाँले अहिलेसम्म दाबी नछोड्नु भएको हुनाले अब अध्यक्ष पदमा निर्वाचन हुने सम्भावना अहिलेसम्मलाई देखिन्छ। यदि अध्यक्षमा नै निर्वाचन हुने स्थिति बन्यो भने अरू पदहरूका लागि पनि बाटो खुल्न सक्छ र सम्पूर्ण पदमा निर्वाचन हुन सक्ने सम्भावना छ। यद्यपि केपी ओली निकट स्रोतले जनाएअनुसार उहाँ चाहिँ कुनै पनि हालतमा उम्मेदवारी दर्ता गरेर अध्यक्ष बन्ने मुडमा हुनुहुन्न भन्ने हामीलाई जानकारी दिएको छ। त्यसकारण सकेसम्म सर्वसम्मतकै अध्यक्षमा भए पनि सर्वसम्मत गराउने प्रयास जारी रहन्छ जस्तो देखिन्छ। किनभने यो एकताको महाधिवेशन भनिएको छ र यो जुन पदाधिकारीहरूसम्म भए पनि सर्वसम्मत गराएर एकताको सन्देश दिन चाहने उहाँको जुन चाहना देखिन्छ, यो चाहना कति पुरा हुन्छ अहिले भन्न सकिँदैन। तर उहाँ आफू उम्मेदवारी दर्ता गरेर प्रतिस्पर्धाबाट अध्यक्ष हुन चाहिँ चाहेको भन्ने बुझिँदैन। अब वरिष्ठ उपाध्यक्ष पदमा पनि विवाद र अहिले कुरा नमिलेका कुराहरू बाहिर आइरहेका छन्। सुभाष नेवाङ र ईश्वर पोखरेलको दाबी होइन। अब धेरै व्यक्तिको एउटैमा दाबी भइसकेपछि वरिष्ठ उपाध्यक्ष पद नै खारेज गरिदिउँ भन्ने खालका प्रस्तावहरू आएका भन्ने कुराहरू पनि छन् है। त्यसो भयो भने अब सम्भावना के त? मानिलिउँ केपी ओलीजीले एउटा त्यहाँ सूची पढेर सुनाउनु भयो र त्यसमा केही एक दुईजनाले विरोध गरे र बन्द सत्रको हलको तालीको गडगडाहटबाट त्यो पारित भयो भने पनि त्यसलाई नै सर्वसम्मति हो भनेर मानिन सक्ने परिस्थिति छ कि के छ स्थिति? अब विभिन्न कोडबाट चाहिँ आज सहमतिको प्रयास भएको भन्ने हामीले पनि सुनेका छौँ कि तपाईँले भन्नुभयो जस्तै वरिष्ठ उपाध्यक्ष 2वटा राखेर जाने विषयमा पनि छलफल भएको थियो भने वरिष्ठ उपाध्यक्ष भन्ने पदै नराखेर खारेज गरेर 7वटा उपाध्यक्ष बनाएर जाने भन्ने विषयमा पनि छलफल भएको भन्ने सुनिएको हो। र खास गरेर जनजाति पृष्ठभूमिका नेताहरूले सुभाष नेम्बाङलाई कुनै पनि हालतमा चाहिँ वरिष्ठ उपाध्यक्ष बनाउनु पर्ने भन्ने जुन अडान केपी ओलीलाई दिउँसो नै भेटेर राखिसकेपछि केपी ओली थप अप्ठ्यारोमा पर्नुभएको थियो। किनभने सुभाष नेम्बाङ संविधान सभाको अध्यक्ष हुँदादेखि नै केपी ओलीको निकै निकट रहेर उहाँलाई सहयोग गरेर काम गरिरहनु भएको, संविधान निर्माणमा केपी ओलीलाई नजिक रहेर सहयोग गर्नुभएको। हिजो जनजाति पृष्ठभूमिका धेरै नेताहरू एमाले छाडेर जाँदा पनि उहाँले एमाले नछाड्नु भएको। यी सबै कुराहरू सुभाष नेम्बाङले पछिल्लो समयमा केपी ओलीलाई सहयोग गरेको वृत्तान्त चाहिँ ती जनजाति नेताहरूले सुनाएपछि केपी ओली थप दबावमा पर्नुभएको थियो र सुनिन्छ अब भित्रभित्रै पनि छुट्टै केपी ओली समूहभित्र पनि छुट्टै समूहहरू बनेको अवस्था छ। त्यसले गर्दाखेरि केपी ओली थप दबावमा परेर निर्णय गर्न सक्ने अवस्थामा नहुनु भएको भन्ने हामीले सुनेका छौँ। र अब तपाईँले भने जस्तो यदि उहाँले बन्द सत्रमा सुनाएको जुन लिस्ट छ त्यो नाममा कसैले आपत्ति जनायो, विरोध जनायो भने मात्रै त सम्भवतः त्यसलाई सर्वसम्मत मानेर जान सक्ने अवस्था देखिन्छ। तर कसैले आफ्नो उम्मेदवारी नै दाबी गरौँ, म उम्मेदवार बन्छु भन्ने दृष्टिकोणबाट उनीहरूको भनाइ आयो भने चाहिँ त्यो उसलाई चाहिँ उम्मेदवारी बन्नबाट चाहिँ वञ्चित गराउन मिल्दैन भन्ने केपी ओलीकै मानिसहरूको भनाइ छ। त्यसकारणले चाहिँ पदाधिकारीमा मात्रै सर्वसम्मत गराएर केन्द्रीय सदस्यहरूको निर्वाचन गराउने सम्भावना पनि हुनसक्छ। अथवा यदि केपी ओलीले अब म साझा नेता बन्छु, तपाईँहरू निर्वाचन लडेर आउनुहोस्, जो आउनुहुन्छ उहाँलाई म स्वीकार्छु
भन्ने तहमा पुग्नुभयो भने पनि निर्वाचन हुन सक्छ। यदि चाहिँ उहाँले आफूले चाहेका व्यक्तिहरू निर्वाचनबाट पराजित हुने सम्भावना उहाँले देख्नुभयो र भोलि आफू अध्यक्ष हुँदा पार्टी चलाउँदा ती मानिसहरूलाई आवश्यक ठान्नुभयो भने सर्वसम्मतको प्रयास अझै हलमा पुगेर पनि उहाँले जारी राख्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ एकजनाले विरोध गर्दैमा कुन हिसाबले उसले विरोध गर्छ भन्ने अर्थ राख्छ। उसले आफ्नो उम्मेदवारी नै प्रस्तुत गर्ने हिसाबले राख्यो भने चाहिँ निर्वाचनमा जाने सम्भावना छ र अहिले नै स्थिति एकदमै क्लियर भइसकेको अवस्था छैन। सुशील, अन्तमा रोहित पल्लाभारी चाहिँ कुन पक्षको छ त, सर्वसम्मतिको कि लगभग निर्वाचनको? होइन, एकदमै एउटा त हिजै हलले नै सर्वसम्मतिको लागि चाहिँ दिइसकेपछि पल्लाभारी निश्चय नै पनि सर्वसम्मतिको पक्षमा छ। नभए त्यो हिजो हलले नै त्यो अधिकार केपी ओलीलाई दिने थिएन। तर अब पल्लाभारी भए पनि एमालेकै विधानअनुसार जुन परम्परा छ त्यो परम्परालाई सम्भवतः तोडेर कसैले उम्मेदवारी दाबी गर्दै पनि सर्वसम्मत भयो भनेर गयो भने सम्भवतः राम्रो सन्देश जाँदैन भन्ने कुरामा मलाई लाग्छ केपी ओलीको समूह चाहिँ ले त्यति बुझ्न सक्छ कि सन्देश राम्रो जाँदैन भन्ने हिसाब उनीहरूलाई लाग्न सक्छ। त्यो सन्देश राम्रो पनि जाँदैन, कसैले चाहिँ आफूलाई त्यो दाबी गरिरहेको अवस्थामा पेलेर जाँदाखेरि सन्देश राम्रो नजाने र त्यहाँ भीमरावल मात्रै कुनै कुरा छैन, भीमरावल पनि एउटा समूह बनाएर बस्नुभएको छ उहाँले पनि। त्यस कारणले पनि त्यो समूह नै ले नै विरोध गरेको अवस्थामा त सन्देश राम्रो जाँदैन भन्ने हेक्का के अध्यक्ष ओलीलाई हुनसक्छ। त्यसैले सर्वसम्मत गराउने प्रयास र त्यो जारी हुनेछ र सर्वसम्मतकै पक्षमा पल्ला भारी छ अहिलेको स्थितिमा चाहिँ। हुन्छ रोहित, अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवनमा रहनुभएका हाम्रा विशेष टोली र उहाँ वरिष्ठ सम्पादक रोहित दाहालसँग यतिखेर हामीले कुराकानी गऱ्यौँ। सर्वसम्मतिको प्रयास भइरहेको छ, तर कतिपय पदहरूमा अहिले पनि धेरैको दाबी परेका कारणले गर्दा सर्वसम्मति जुटिहालेको स्थिति चाहिँ छैन। अब केही समयमा बन्द सत्र सुरु हुनै लागेको छ। हामी यस विषयमा कुराकानी गर्छौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले यतिखेरको 10औं राष्ट्रिय महाधिवेशनले उसले कस्तो खालको सन्देश प्रवाह गरिरहेको छ नेपालको राष्ट्रिय राजनीतिमा र आफू चाहिँ कस्तो भएर निस्केर आउँछ, अबको नेकपा एमाले कस्तो हुन्छ नेपालको राष्ट्रिय राजनीतिमा, यस विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल हुनुहुन्छ, राष्ट्रिय जागरण परिषद नेपालका संयोजक साध्यबहादुर भण्डारी हुनुहुन्छ। सहमतिको सकस एमाले महाधिवेशन विशेष, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सहमतिको सकस एमाले महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल र राष्ट्रिय जागरण परिषद नेपालका संयोजक साध्यबहादुर भण्डारीसँग। र अब अहिले नेकपा एमालेको महाधिवेशनबाट नेतृत्व चयनमा सर्वसम्मतिबाट गर्दा जुन सकस देखिएको छ, यो के हो? कम्युनिस्ट पार्टी भन्नेहरूले जे भन्ने गर्नुहुन्छ नि, प्राधिकार स्थापना गर्ने होइन, अथवा जनवादी केन्द्रीयता, अघि तपाईँले प्रयोग गर्नुभयो एकाधिकारवाद भन्ने शब्द होइन, यो गर्नै पर्ने कुरा हो कि अथवा निर्वाचनबाट आयो भने चाहिँ अहिले नेकपा एमाले जे सकस बेहोरिरहेको छ नि, यसको अर्थ चाहिँ किन यो गरिरहेको छ? सर्वसम्मति भएन भने निर्वाचन जाँदा चाहिँ के बिग्रिहाल्छ? यसले उसको दललाई, राष्ट्रलाई, राष्ट्रिय राजनीतिलाई के फरक पार्छ? किन यो भइरहेको छ? यहाँलाई के लाग्छ? अब एउटा कुरा अलिक प्रष्टै के गरौँ भने कम्युनिस्ट पार्टीको चाहिँ सम्मेलन वा महाधिवेशन भनेको मुख्य रूपमा त्यसले 3टा काम गर्ने हो। अब पहिलो काम आफ्ना भएका सङ्गठनात्मक संरचनाहरूलाई अप टु डेट गर्ने र दोस्रो र सबभन्दा महत्त्वपूर्ण काम भनेको व्यापक रूपमा पार्टीका नीति विचार सिद्धान्तहरूका बारेमा छलफल गर्ने, तल कार्यकर्तासम्म छलफल गर्ने र त्यो छलफल गरेको आधारमा कार्यकर्ता फरक मत भए फरक मत समेत छलफल गर्ने। त्यहाँ हो फरक मत भनेको राख्ने। यसो त विधान महाधिवेशन गर्यो नि त एमाले होइन, त्यही विधान महाधिवेशन नि उही त हो। तपाईँ कुनै फरक मत देखियो त्यहाँ? जब छ नि त परिवर्तन आवश्यक छैन, कसैले राख्यो फरक मत। अब भीमरावलजीहरूसँगको कामसँग पनि मेरो यसो भनाइ त्यही हो, उहाँ अध्यक्ष हुने भए किन हुने हो त? त्यहाँ राख्नु पर्थ्यो। के हो
एमालेको ओलीहरूले लिएर आएको, उनले त राजनीतिक रिपोर्ट लिएर आछन् नि होइन। राजनीतिक रिपोर्ट लिएर आएपछि त्यो राजनीतिक प्रतिवेदनसँग भीम रावल घनश्याम भुषालहरूको के हो फरक मत? तपाईँले सार्वजनिक देख्नु भएको छ अहिलेसम्म? विधान महाधिवेशनमा उनीहरूको नीति कार्यक्रम सर्वसम्मतिले पास हो। त्यहाँ खै हामी पनि पढ्न खोजिरहेछौँ र विधान संशोधन पनि लगभग सर्वसम्मति नै भयो। विधान संशोधन पनि सर्वसम्मति नै पद बढाउने कुरामा सबैको सहमति हुने। त्यो त्यहाँ पेश हुने अध्यक्षको राजनीतिक प्रतिवेदन हो हैन। राजनीतिक प्रतिवेदनमा पनि तपाईँ हामी कसैले त्यहाँ भिन्न मत राखेर चाहिँ बहस चलाएको सुनेन। यदि चाहिँ नि विधान अधिवेशनमा भिन्न मत राखेर ओलीले लगेको राजनीतिक प्रतिवेदनमा भिन्न मत राखेर घनश्यामहरूले भीम रावलहरूले दर्ज गराएको भए यो महाधिवेशनसम्म पुग्दाखेरिमा त्यो मतहरू तलसम्म छलफलमा लानु अनिवार्य हुन्थ्यो। उहाँहरूले केही दर्ज गराउनु भएको छैन, हामीले थाहा पाएको छैन होइन। त्यस कारणले एमालेको हामीले देखेको कुरा चाहिँ के हो भन्नु होला भने विधान अधिवेशनमा विधान संशोधन वा राजनीतिक प्रतिवेदनमा सर्वसहमति छ त्यहाँ। पद भाग बन्नमा चाहिँ कुरो मिलेन। अब अहिले आएको नमिलेको कुरा के हो भने विचार नीति दृष्टिकोणमा होइन, अब पदमा को बस्ने भन्ने कुरामा विवाद छ। त्यो चाहिँ सधैँ हुन्छ होइन। अब थुप्रो आकाङ्क्षीहरू हुन्छन् अनि पद त सीमितै हुन्छ आखिर। अब त्यसो भएको हुनाले त्यो विवाद हुने कुरा त स्वाभाविक, ठिकै छ। नेकपा एमाले अहिले जे गरिरहेको छ स्वाभाविकै हो होइन। त्यसलाई चाहिँ म अस्वाभाविक लिन्छु। त्यो एउटा जीवन्त लोकतान्त्रिक पार्टीमा चाहिँ अब यस्ता खालका पदमा को बस्ने भन्ने समस्या आयो, विवाद आयो भने निर्वाचनमा गएपछि टुङ्गिहाल्छ। अब त्यहाँ दुईटा कुरा छ। हाम्रो परम्परा कस्तो हो भने मैले अलिकति लान खोजेँ हाम्रो भने कम्युनिस्टहरूको अब चाहिँ त्यता त उनीहरूको छलफलै छैन। पार्टीका नीति विचार, मलाई 1 मिनट, नीति विचार सिद्धान्तका बारेमा छलफलै छैन। छलफल केमा छ त भनेदेखि को पदमा बस्ने भन्ने, पद त गौण कुरा। नीति विचार पास भइसकेपछि एउटा मान्यता के हुन्छ दुनियाँमा भन्नु होला भने नेपालको कम्युनिस्ट आन्दोलनमा 1-2 पटक यस्तो काम भएको छ होइन। दोस्रै महाधिवेशनमा, पहिल्यै महाधिवेशनमा पास नीति विचार पास चाहिँ पुष्पलालजीको भयो, नेता चाहिँ मनमोहनजी भए, जसले गर्दा पार्टीको कोर्स नै अन्तको। जसले नीति चाहिँ त्यो बोकेका छैन त्यो नेतृत्व हुँदैन। कम्युनिस्ट पार्टीको आम चलन के हो भन्नु होला भने नीति जसले बोक्छ बनाउँछ, नेतृत्व त्यसैको। अन्तत त्यो दलले अपनत्व लिनुपर्छ नि त, व्यक्तिलाई मात्रै। दल भने त्यो हो कि दल भने त तपाईँ उनीहरूले विधान अधिवेशन गरे त, विधान अधिवेशनले नीति ल्याए पनि त्यो दलले अपनत्व लिइसकेपछि दलकै नीति हुने भयो नि त, नेतृत्वमा जो आए पनि त हुने पनि होइन र भने हुँदैन। त्यसरी हुँदैन। लिडरसिपले चाहिँ नि विचारको जब भिन्नता छ भने विचार जसले ल्याउँछ नेतृत्व उसले लिएन भने त्यो नीति लागू नै हुँदैन। त्यसो भएकाले त्यो चलन छ कि कम्युनिस्ट आन्दोलन। अब नेपालको राजनीतिक दलहरूकै समग्रमा कुरा गर्दा नि एमाले अहिले महाधिवेशन गरिरहेको छ, नेपाली कङ्ग्रेस केही समय पछाडि अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी महाधिवेशन गर्ने तयारीमा छ होइन। अहिले जसरी यस्ता महाधिवेशन भइरहेको छन् यो आम जनताको सरोकारको विषय हुनुपर्छ, किनभने उनीहरूले ल्याएको नेतृत्व, उनीहरूले दिने नीतिले समग्र देशलाई, राष्ट्रलाई प्रभाव पार्छ, अल्पकालीन रूपमा होइन दीर्घकालीन रूपमा। त्यस कारण अहिले हेर्दा तपाईँले के पाउनुहुन्छ? एमाले महाधिवेशनबाट जे ढङ्गबाट नेतृत्व आइरहेको छ, नीतिमा कम छलफल भयो भन्ने कुरो आइरहेको छ, यहाँलाई के लाग्छ? होइन, यति नै कुरा चाहिँ नि जति अहिले एमालेको महाधिवेशनमा कुरा उठेको छ र विधान महाधिवेशनमा कुरा उठ्यो त यसैको लागि चाहिँ त्यो करोडौँ रुपियाँ खर्च गर्नु पर्थ्यो भन्ने मलाई लाग्दैन। पर्थेन होइन। अब नेपालमा चाहिँ 46 सालपछि चाहिँ के कुरा भयो भन्दाखेरि उत्पादनका सबै क्षेत्रहरू चाहिँ भताभुङ्ग भए अथवा नष्ट गरिए, भताभुङ्ग पारिए। अनि टावर बनाउने, ठुला ठुला गेट बनाउने, यस्तै महाधिवेशनहरू गर्ने होइन, चुनाव गर्ने, चुनाव गर्दाखेरि फेरि राष्ट्रियताको सौदाबाजी गर्ने। तपाईँ नै हेर्नु न, तपाईँको जाने यस्तो खालको यो जुन बाहिरी टप्पर टुइया खालको जाने जुन यसलाई चाहिँ आवरणलाई हामीले लोकतन्त्र भनिरहेछौँ नि, यो वास्तवमा लोकतन्त्र हो भन्ने मलाई लाग्दैन। सर्वसम्मतिको प्रयास लोकतान्त्रिक अभ्यास अन्तर्गत पर्छ कि पर्दैन?
अब लोकतान्त्रिक अभ्यास अन्तर्गत पर्दैन भनेर त हामी नभनौँ। त्यसो भन्यो भने त फेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रेसिडेन्टजी झन्डै 3 दशकदेखि अध्यक्षमा हुनुहुन्छ हैन। उहाँ 5 दशक बाँच्नुहुन्छ नि, 5 दशकसम्म उहाँले नै चलाउने हो। बुझ्नु भने के अब तपाईको जाने किन भन्नुहुन्छ भन्दाखेरि वैकल्पिक नेतृत्व तयारी गर्न नदिने पार्टीभित्र भिन्न विचारलाई नेपालको कम्युनिस्ट आन्दोलनमा 3टा गम्भीर खालका रोगहरू छन् हैन। एउटा चाहिँ व्यक्तिवाद, अहिले जो चाहिँ तपाईको ओलीजीले अभ्यास गरिराख्नु भएको छ अथवा तपाईले सांकेतिक अर्थमा नि भन्नुभयो सामाजिक फासीवादी पार्टी बन्छ कि क्या हो यो भन्ने जुन आशंका छ हैन, त्यो महाधिवेशनमा देख्दाखेरि हैन त्यो खालको हुन्छ र न्यून चेतना भएका कार्यकर्ताले तपाईको जानी नभएको कुरालाई बढाइ चढाइ गरेर बोकेर हिँड्छन् क्या नेतृत्वलाई हैन। जो नेतृत्वमा जानी त्यो खालको जानी गुणै छैन, गुणै नभए पनि त्यो गुण भएको मान्छे भनेर प्रशंसा गर्ने परम्परा यही नै हो अहिले त, प्रशंसा गर्ने एउटा त्यसलाई व्यक्तिवाद हैन। दोस्रो भिन्न विचारलाई स्थान नदिने अथवा निमोट्ने हैन। भिन्न विचार सही पनि हुन सक्छ नि, त्यसलाई चाहिँ तपाईको कुनै हालतमा चाहिँ स्थान नदिने यो प्रयास भइरहेको छ अहिले अब त्यसले चाहिँ पार्टीहरू फुटिरहेका छन्। तेस्रो त तपाईको जानी भिन्न विचारहरू पनि छन् हैन। त्यो भिन्न विचार चाहिँ तपाईको एउटै पार्टीभित्र बसेर सङ्गोलमा बसेर त्यसले आफ्नो विचार लडाउन पाउँदैन, जसले गर्दा अलग पार्टी खोल्न बाध्य हुन्छ हैन। त यसरी कम्युनिस्ट पार्टी चाहिँ छेदविच्छेद हुनेमा यी कारणहरू छन्, 3टा कारणहरू। पहिलो कुरो त्यो कारणबाट विमुख छ एमाले होइन, त्यो सबै कारणको थुप्रो चाहिँ त्यसको विकृतिको थुप्रो चाहिँ अहिले एमालेमा छ। अब एमालेले कुन दिशा अवलम्बन गर्ने भन्ने बारेमा अघि नै मैले भने कि तपाईलाई ओलीजीको 9 महिने सरकारको मैले धेरै ठाउँमा प्रशंसा गरेको छु, जुन बेलामा राम्रो काम गर्नुभयो हैन। केही राम्रा कामहरू छन् हैन। 9 महिने सरकारकै 3 वर्ष सरकार, 9 महिने सरकारमा जोसँग चाहिँ चीनसँग जाने तपाईको कनेक्टिभिटी जाने तपाईको बिजुली बेच्नेदेखि लिएर हैन 15 बुँदे सम्झौता, अब चाहिँ तपाईको इन्धनको आदान प्रदान गर्नेदेखि लिएर अब चाहिँ तपाईको यो चाहिँ त्यतिखेर तपाईले व्यापार तथा कार्बन सम्झौता गर्नेदेखि लिएर सबै कामहरू चाहिँ त्यतिखेर भयो। त्यसको मैले प्रशंसा गरेँ। तर एक वर्ष मैले सुशीलजी यसलाई नकाट्दिनुस्, 1 वर्ष यता बुझ्नु भने के सामन्त गोयलसँगको भेटघाट पछि ओलीजी आमूल परिवर्तन हुनुभयो। बुझ्नु भने के अलिकति बाँकी रहेको त्यो राष्ट्रिय छवि पनि उहाँले सबै कुल्ची काल्ची गर्नुभयो र हैन। भारतले जे भने भारतको हितमा के काम गर्नुपर्छ त्यही काम मात्रै गर्नुभयो र पछि त एमसीसीको लतारो जुन छ त्यो मैले अघि नै भने कात्रो हैन। तपाईको चाहिँ नेपालमा चाहिँ त्यो एमसीसीलाई चाहिँ चरम राष्ट्रघाती बनाउने ओलीकै सरकार हो। शेरबहादुर देउवाको पालामा भएको भन्दा राष्ट्रघाती छ त्यो हैन दोस्रो कार्यकालमा। तेस्रो कुरो एमसीसीको हेडक्वार्टर अमेरिकामा छ, अर्को हेडक्वार्टर ओलीजी नै हो। बुझ्नु भने के एमसीसीको बारेमा यो एमसीसीलाई बोकेर हिँड्नुहुन्छ उहाँले अथवा वर्तमान अवस्थामा जो चाहिँ नागरिकता अध्यादेश उहाँले ल्याउनु भयो त्यो अध्यादेशलाई बोकेर हिँड्नुहुन्छ अथवा गिटी बालुवा चाहिँ तपाईको भारतलाई बेच्ने सहमति निर्णयमा पुग्नुभयो उहाँ त्यो कुरालाई बोक्नुहुन्छ अथवा महन्त ठाकुरहरूले भने जस्तो गरेर संविधान संशोधन गर्छु भनेर कार्यदल पनि बनाउनु भयो। यी विषयहरू महाधिवेशन अब यी विषयहरू जुन विषयहरूमा चाहिँ चर्चा हुनु पर्थ्यो त्यो विषय नै छोडियो। महाधिवेशनमा हुनु पर्थ्यो यो विषयमा चर्चा हुनु पर्थ्यो। अब त्यो विषय नै छोडेपछि त यो चाहिँ करोडौं रुपियाँ खर्च गरेर जुन तामझाम देखियो हैन यसको मैले कुनै अर्थ देख्दिनँ। भनेको बेअर्थी बिना अर्थको काम नेकपा एमाले गरिराखेको छ भन्ने तपाईको तर्क गरे। ल म यो विषय लिएर आउँछु। सहमतिको राजनीतिक सैद्धान्तिक पाटोमै छोएन नि। हुन्छ, सहमतिको सकस एमाले महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सहमतिको सकस एमाले महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टेल र राष्ट्रिय जागरण परिषद नेपालका संयोजक साध्यबहादुर भण्डारीसँग। ल ऋषिजी, अब पहिला चाहिँ विशेष गरी कम्युनिस्ट पार्टीहरूमा चाहिँ गुट बढी भए हुन त अब गुटलाई तपाईँहरू विचार समूह भन्नुहुन्छ क्यारे होइन। अहिले एमालेको कुरा गर्ने भने खासै त्यस्तो गुट देखिएको छैन। अहिले चाहिँ एमालेमा गिरोहहरूको उदय हुँदैछ र एमालेमा यो 10औं महाधिवेशन भनेको चाहिँ गिरोह युगको सुरुवात हो पनि भन्छन् नि, यहाँलाई के लाग्छ?
होइन अहिले यो सत्तामा रहेका दलहरू योको कुरै छोडिदिउँ, एमाले पनि त्यसैमा छ, अरू पनि त्यहीमा छन्। यी माफियाहरूको हेडक्वार्टर हुन् क्या यिनीहरूलाई गुठ भनेको माफिया गुठ हो। जस्तो कोही यति होल्डिङ्स छन् होइन, कोही मार्सीवाला छन्, कोही अधिकारीवाला छन्, कोही चाहिँ नि हेल्थ स्वास्थ्यका माफिया छन्, कोही जलस्रोतका माफिया छन्, कोही भूमाफिया छन्। यिनका कमान्डरहरू हुन् कि यिनीहरू, आफ्नो कमान्डर छन् यिनका। अनि टकराव त्यही कमान्डरको टकराव हो अहिले भइरहेको सबै ठाउँमा। सत्तामा नजाउँ जेल मात्रै रहेछ कम्युनिस्टहरू, क्रान्तिका कुरा गर्ने, सत्तामा गइसकेपछि माफियाको दम बन्ने रहेछ। अहिलेको समस्या त्यही छ। यो त संयुक्त मोर्चा हो, यो माफिया भ्रष्ट दलाल विदेशी दलालहरूको संयुक्त मोर्चा हो नि, यिनीहरूको नेतृत्व। नेकपाकै नेतालाई सोध्छु है त हो, मलाई यसै नै हुनुहुन्थ्यो नि त होइन। मलाई के लाग्छ भन्नुहुन्छ भन्दाखेरि जुन परिवर्तन खास गरेर चाहिँ ६३ सालको परिवर्तन, ६२-६३ सालको परिवर्तनले तपाईँको चाहिँ सामन्तवाद र साम्राज्यवादी एउटा क्याम्प थियो। त्यो क्याम्पको चाहिँ संयोजन चाहिँ तपाईँको दलाल पुँजी के अरे चाहिँ नोकरशाही पुँजीवादले गर्दै आएको थियो। सामन्तवादको चाहिँ तपाईँको किल्ला त भत्कियो होइन, तर नोकरशाही पुँजीवाद र दलाल पुँजीवादको किल्ला भत्किएन होइन। त्यसको कसले गरिरहेको छ अब त्यो अहिले चाहिँ तपाईँको सत्तामा बसेका विभिन्न पार्टीहरूले होइन चाहिँ तपाईँको गरिरहेको छ। र अब अहिले मूलत दलाल पुँजीवाद नै को चाहिँ सत्ता नै हो अहिलेको सत्ता होइन। त्यसकारण चाहिँ अब उहाँले भने जस्तो अब विभिन्न खालका डन र माफियाहरू त्यो स्वतः त्यहाँ प्रकट हुने नै भए। किन त भन्दाखेरि त्यसलाई पालन पोषण गर्ने त दलाल पुँजीवाद हो। दलाल पुँजीवादले जब पालन पोषण गरेर त्यो हुर्काइरहेको हुन्छ, त्यसले चाहिँ कम्युनिस्ट आवरणभित्र प्रवेश गरेर होइन त्यसको चाहिँ आत्मालाई चाहिँ छिया बनाइदिन्छ होइन। र हाम्रोमा भएको पनि त्यही हो, बुझ्नु भने कि कम्युनिस्ट पार्टी भएर पनि राष्ट्रघात गर्नै पर्ने, कम्युनिस्ट पार्टी भएर पनि जनविरोधी हुनै पर्ने हो। आखिरमा कम्युनिस्ट पार्टी त हो जस्तो मलाई लाग्दैन। तपाईँ त यही दलमा हुनुहुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टीको होइन। तपाईँको मैले सुरुपुरो वामपन्थी र देशभक्त पार्टी भइदियो भने नेपालमा सम्भव परिवर्तनलाई अलि संस्थागत कम्युनिस्ट पार्टी त मैले देख्दिनँ। रिजिस्टरहरूको पार्टी चाहिँ कम्युनिस्ट पार्टी अब नाम त हो, तर जाने तपाईँको त्यो अब अहिले जाने तपाईँको त्यस्तो कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गरेर जान सक्ने खालको पार्टी चाहिँ तपाईँको विकल्प, यसको विकल्प चाहिँ हुन सक्थ्यो है। यसको विकल्प के हुन सक्थ्यो भने जस्तो 22 दलमा हामी छौँ, ऋषि सर पनि हामी पनि छौँ होइन। सुरुपुरो वामपन्थीहरू छन् होइन। त्यसमा पछिल्लो कार्यकालमा एमसिसी विरोधी अरू शक्तिलाई पनि हामीले त्यहाँ सामेल गराएका छौँ। अब त्यो हिसाबले चाहिँ तपाईँको त्यसले नितान्त एमसिसी विरोधी एउटा राष्ट्रियताको आन्दोलन मात्रै हो, अरू विषयमा होइन। अरू विषयमा हामीले छलफल गरेर जस्तो चाहिँ तपाईँको अब मोहन विक्रमको नेतृत्वमा एउटा हेडक्वार्टर छ, सिपी मैनालीको नेतृत्वमा अर्को हेडक्वार्टर छ, रोहितको नेतृत्वमा अर्को हेडक्वार्टर छ, मोहन वैद्यको नेतृत्वमा अर्को हेडक्वार्टर छ, अब चाहिँ विप्लवको नेतृत्वमा अर्को हेडक्वार्टर छ, ऋषि सरको नेतृत्वमा अर्को हेडक्वार्टर छ मानिलिनुहोस् होइन। यस्ता चाहिँ 10 वटा हेडक्वार्टर 4-5 वटा हेडक्वार्टरलाई एक ठाउँमा जम्मा गरेर होइन हामीले कम्युनिस्ट आन्दोलन नेपाली जनतालाई परिवर्तनको एउटा साख चाहिँ दिउँ है भन्देखि एउटा विकल्प दिन सकिन्छ। ऋषि सर चाहिँ दशकौँदेखि यसको अध्यक्ष भइरहन मिल्ने, प्रचण्डजी भइरहन मिल्ने होइन, तपाईँले भन्नुभयो रोहितजी भइरहन मिल्ने, विप्लवजी भइरहन मिल्ने, अध्यक्ष भइरहन मिल्ने, महासचिव भइरहन पर्ने, नेतृत्वको धुरीमा रहिरहन पर्ने उहाँहरूलाई। अनि ओलीजीले चाहिँ 2 कार्यकाल के हुन खोज्दा अब कम्युनिस्टै होइन, भएन, यो भएन, त्यो भएन, विषय नै उठ्या छैन होइन। यतातिरको कुरा होइन के पाण्डेजी, कुरा मुख्य के हो भने नेकपा एमाले आफूलाई कम्युनिस्ट पार्टीको आवरणमा पुँजीवादी काम गरिरहेछ कि मैले अहिले सुरुमा नि भन्दै थिएँ। कम्युनिस्ट पार्टीको महाधिवेशनमा तपाईँ हामीले थाहा पाउनु पऱ्यो कि त्यो त हामीले पुँजीवादी बाटो हो, समाजवाद र पुँजीवाद भने के हो भन्नुहोस् त? व्यक्तिवाद हो। अब व्यक्तिवाद भने पुँजीवादी व्यवस्थामा पुँजीवादीहरूले पुँजीको शक्ति प्रदर्शन गर्ने थलो त हो। त्यसकारण त्यहाँ करोडौँ खर्च गरेर मान्छे ल्याउँछन् होइन, तामझाम गर्छन्,
उनीहरूले आफ्नो पुँजीवादी शक्ति प्रदर्शन गरे न हो, हरेकले गरिरहेको छ। सकिने गर्दो रहेछ नि त, तपाईँको दलको पनि महाधिवेशन भइरहेको होइन, त्यो हामी गर्दै हामीले चाहिँ यसो हो, दुईवटा अब यो गर्नलाई के गर्नु पऱ्यो भने म तपाईँलाई एउटा उदाहरण दिउँ। पैसा कति लाग्छ, म अस्ति 1 नम्बर प्रदेशमा गएँ। हामी 17 र 18 गते जनकपुरमा यसको समापन सत्र गर्दैछौँ। उदयपुरबाट एउटा गाडीमा 20-30 जना मान्छे बोकेर आउने गाडीलाई पैसा कति पर्दो रहेछ भन्दा 25,000 गाडीलाई मात्रै। त्यहाँ आउनेलाई त अहिले त तपाईँ तराईमा त भात खानेदेखि उस्तै त जेला पनि खोज्छ। अब त्यस्तो जनसभा, त्यस्तो सभा गरेर कम्युनिस्टहरूले पाउने चाहिँ के हो? देशले के पाउने? मान्छे कस्ता अनुहार हुन्छन् भन्नु होला भने तिनै अनुहारहरू एमालेको सभामा नि हुन्छन्, तिनै अनुहारहरू प्रचण्डजीको सभामा नि हुन्छन्, तिनै अनुहारहरू नेपाली काङ्ग्रेसको सभामा नि हुन्छन्, तिनै अनुहारहरू राप्रपाले लिएर आए नि आउँछन्। अनि त्यो के को लागि गर्ने यो काम? उनीहरूले के देखाएको छन् भने पैसा खर्च गर्छन्, मान्छेहरूलाई खुवाउँछन्, पिउँछन्, ल्याउँछन् र चाहिँ हेर मेरो पछाडि कति तागत छ भनेर पुँजीवादी सो गर्ने हो। यसो गरेर हामी अहिले कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्न खोजेका छौँ। पुनर्गठन 2-3टा कोणबाट यो धेरै दुःख साथ गर्नुपर्ने काम छ, यो सजिलो छैन। 25 सालमा कमरेड पुष्पलालले एक्लै भएर गर्न परेको थियो। अहिले हामी पनि त्यो काम किन गरिरहेछौँ भने सिद्धान्तको बाटोमा नि ट्र्याक आउट भयो कम्युनिस्ट आन्दोलन, म एउटा सेन्टेन्समा सक्छु होइन। व्यवहारमा पनि ट्र्याक आउट भयो, कार्यकर्ताको चरित्र पनि खतम भयो। त्यसकारण कम्युनिस्ट आन्दोलनको जो लिक हो, तपाईँ केही समय सानै हुनु होला, तर यस्तो कार्यकर्ता चरित्र भएको विचारशील कार्यकर्ता निर्माण नगरेसम्म अब कम्युनिस्ट आन्दोलन ट्र्याकमा आउँदैन। त्यसकारण 2-4 वर्ष, 4-5 वर्ष, 5-7 वर्ष हामीले मेहनत गर्नै पर्ने भएको छ र हामी त्यो बाटोमा प्रचार दिनुहुन्छ दिनुहुन्न, म यसलाई मतलब राख्दिनँ, किनभने यो ट्र्याकमा लैजाने काममा अहिले हामी कोसिस गरिरहेछौँ। हुन्छ, म यो विषयलाई लिएर आउँछु। सहमतिको सकस एमाले महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। प्रकाश, अहिले बन्द सत्रको पछिल्लो अवस्थाको बारेमा बताउनुहोस् न, के भइरहेको छ अहिले त्यहाँ? सुशील, हामी नेकपा एमालेको 10औं महाधिवेशनको यो महासङ्ग्रामको पल पलको खबर अद्यावधि गरिराखेका छौँ र यतिखेर प्रतिनिधिहरू बन्द सत्र स्थलभित्र प्रवेश गरिरहनु भएको छ। यहाँका स्वयंसेवकहरूले प्रतिनिधिहरूको परिचय पत्र हेरेर बन्द सत्र स्थलभित्र प्रवेश गराइरहनु भएको छ। हामीले यो दृश्य देखिसकेका छौँ र ठुलो सङ्ख्यामा नेकपा एमालेका नेता कार्यकर्ताहरू यो बन्द सत्र स्थलको बाहिरपट्टि जम्मा हुनुभएको छ। प्रतिनिधिहरूलाई स्वयंसेवकहरूले उहाँको परिचय पत्र हेरिसके पछाडि भित्र पठाउनु भएको छ र त्यहाँ राखिएको कार्ड रिडेबल मेसिनले उहाँको कार्ड चाहिँ रिडेबल गरिसके पछाडि उहाँलाई आधिकारिक प्रतिनिधि भएको ठहर गरे पछाडि यहाँबाट भित्र पठाइएको छ र अब केही बेरमा बन्द सत्र सुरु गर्ने तयारी गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज दिनभरि सहमतिको लागि भन्दै आफू बसेको होटल पाक सफारीमा नेताहरूसँग खास गरी उहाँ चाहिँ छलफलमा व्यस्त हुनुभयो र अहिले चाहिँ सहमति जुटिसकेको र केही बेरमा यहाँ आइसकेपछि बन्द सत्र सुरु गर्ने भन्ने जानकारी हामीलाई नेकपा एमालेका केही नेताहरूले जानकारी दिनुभएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो रात अब छिपिँदै जाने क्रममा नेकपा एमालेको नेता कार्यकर्ताहरूको ठुलो पङ्क्ति विभिन्न देशका विभिन्न ठाउँबाट आउनुभएका विभिन्न सहभागीहरू प्रतिनिधिहरू भित्र जाने क्रम छ भने अन्य सहभागीहरू यहाँ बाहिर बसिरहनु भएको छ। म प्रतिनिधिमूलक के आवाज यहाँ जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। नमस्कार। कहाँबाट आउनुभयो? नवलपुरबाट। हजुर। अब रात क्रमशः छिप्पिँदैछ होइन, अस्तिदेखि सुरु भएको यो लम्बिँदै जाँदाखेरि तपाईँहरूमा अब कस्तो खालको अनुभूति भइरहेको छ अहिले? यो लम्बिन हुँदैन, सहमतिका साथ यो टुङ्गिनुपर्छ, टुङ्गिन्छ। सहमति भनेको कस्तो खालको सहमति? सबैलाई मिलाएर लैजाने कि? सबैलाई मिलाएर सहमति गरेर टुङ्गाउनुपर्छ। हाम्रो त्यही आग्रह अनुरोध गर्नको लागि हामी यो गेटमा
हस् तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को एकजना सर हुनुहुन्छ, यहाँको शुभ नाम? मेरो मोहदत्त अधिकारी, कहाँ, कुन जिल्लाबाट? मेरो नवलपुर कावासोतीबाट। नवलपुर कावासोतीबाट। आज बिहानका लागि बन्द सत्रको समय तोकिएको थियो, दिनभरि लाग्यो होइन? तपाईँहरू नेता हुनुहुन्छ, एउटा जिल्लाको नेतृत्व तपाईँले गरिरहनु भएको छ होइन? यति लामो समयसम्म दिगदारी लागेन? होइन, यो दिगदारी भन्दा पनि पार्टीमा एउटा एकता कायम होस् भन्ने सबै कार्यकर्ताको चाहना हो। त्यही चाहना अनुरूप नै नेताहरूले काम गर्नुभएको छ र त्यही चाहनाले काम गरेको हुनाले हामी पनि त्यसै एकता नै हुनुपर्छ भनेर लागेका छौँ र त्यसैको पर्खाइमा छौँ हामी। कस्तो खालको एकता, जस्तो एकाधिकारवाद भयो भन्ने पनि आवाज उठेको छ? यो एकाधिकारवाद होइन। यो जुन अहिले पार्टीमा जुन टुटफुट आइरहेको अवस्थामा टुटेर फुटेर होइन, एकता भएर अगाडि बढ्नुपर्छ भन्ने जुन केपी कमिटीको जुन एउटा दृढ सङ्कल्प छ त्यसलाई सबैले आत्मसम्मान गरे हुनाले त्यही अनुसार कार्यकर्ता अगाडि बढेका हुन्। तपाईँको सूचना अनुसार चाहिँ को नेताहरूको कसरी व्यवस्थापन गरिँदैछ, के सूचना छ? त्यो त हामीलाई थाहा छैन। थाहा छैन। हामीलाई के थाहा छ भने सबैलाई उचित सम्मान सहित यथास्थानमा राखिन्छ र त्यो सबैलाई स्वीकार्य हुन्छ। स्वीकार्य भएन भने निर्वाचनमा जानुपर्ने भयो भने त्यो सायद सम्भव नहोला त्यसरी जाने अवस्था। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। म अर्को एकजना सहभागी छ, यहाँ शुभ नाम? म भीमलाल कँडेल, कहाँबाट? म नवलपुर कावासोती। सबै यो टिम चाहिँ नवलपुरको टिम हो। यो प्रतिनिधि प्रवेशद्वार चाहिँ नवलपुरले कब्जा गरेको छ। आज हामीले कब्जा हुनाले हामीले चाहिँ प्रतिनिधिहरूलाई छिटोभित्र पठाउनको लागि हामी स्वागत यहाँ गरिरहेका छौँ र छिटोभित्र प्रतिनिधिहरू गएर यो चाहिँ 10औं महाधिवेशनलाई जुन अग्रिम हामीले चाहिँ 10, 11, 12 भनेर चाहिँ घोषणा गरिएको थियो, आज 12 गतेको पनि अब चाहिँ हजुरकै भाषामा चाहिँ रात छिपिन लागिसकेको छ। त्यस कारणले चाहिँ अब यसलाई रात धेरै नछिपिकन छिटोभन्दा छिटो प्रतिनिधिहरूलाई सर्वसम्मत रूपमा यो 10औं महाधिवेशनबाट नेतृत्व चयन गर्नको लागि चाहिँ हामी बाहिर बस्ने अब पार्टीका कार्यकर्ताहरू चाहिँ भित्र प्रतिनिधिहरूलाई दबावमूलक हामी चाहिँ बाहिरबाट चाहिँ दबाव सिर्जना गरिरहेका छौँ। सुशील, यसरी मैले केही प्रतिनिधिमूलक आवाजहरू जोडेँ प्रत्यक्ष प्रसारण। प्रकाश, अब बिहान 10 बजे नै हुने भनेको बन्द सत्र पछिल्लो समय 7 बजेलाई तोकिएको थियो र 7 बजे सबै प्रतिनिधिहरूलाई खाना खाएर बन्द सत्र स्थलमा आउनु भनिएको थियो। अहिले हामी लगभग 9:15 बजे तपाईँसँग हामी कुराकानी गरिरहेका छौँ। यतिखेर समय किन बन्द सत्रमा त्यहाँ प्रतिनिधिहरू गइरहेका छन्? यो ढिलो हुनुको कारण चाहिँ के बुझ्नु भएको छ यहाँले? जसरी नेकपा एमालेको एउटा लामो इतिहास छ, यो इतिहास सँगसँगै यो 10औं महाधिवेशन नेकपा फुटिसके पछाडिको सन्दर्भमा 3वटा कम्युनिस्ट पार्टी 3 टुक्रामा विभाजन भएको सन्दर्भमा भइरहेको यो महाधिवेशन र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वसहमतिबाटै आफ्नो नेतृत्वमा नयाँ टिम आउनुपर्छ भन्ने जुन खालको अडान उहाँले राख्नुभयो, त्यसैको बिचको रस्साकसी जुन नेताहरूको व्यवस्थापन गर्नुपर्ने थियो, दिनभर बिहानदेखि नै उहाँ दिनभर यो छलफलमा व्यस्त हुनुभएको कारणले र नेताहरूको व्यवस्थापन गर्न हम्मे परेको कारणले, जटिल परेको कारणले गर्दाखेरि यहाँसम्म आयो। यो समय यति धेरै लागेको हो भनेर नेताहरूले हामीलाई बताउनु भएको छ र यद्यपि अझै पनि सबै विषय टुङ्गिएको छ भन्ने सूचनाहरू प्राप्त भएको छैन। यद्यपि यहाँ जम्मा भएका बन्द सत्र स्थलको बाहिरपट्टि जम्मा भएका नेता कार्यकर्ताहरूले अब यो छिटो गर्नुपर्छ भनेर जुन खालले आवाज उठाइरहनु भएको छ, त्यसले नेतृत्वलाई पनि दबाब परेको हुनसक्छ। भनेपछि अब के छिटै बन्द सत्र सुरु हुनेछ र त्यसपछि त्यहाँ सर्वसम्मतिको एउटा सूची पढेर सुनाइनेछ र नेतृत्व चयन हुनेछ भनेर बुझ्ने कि आम दर्शकले अहिले कसरी बुझ्ने? त्यहाँभित्रको अहिलेको अवस्था चाहिँ के हो? सुशील, अब त्यही नै बुझिन्छ। जस्तो आज दिनभरिको रसाकसीपूर्ण उहाँको चाहिँ जुन छलफल बसाई नेताहरूको व्यवस्थापनका लागि भएका कसरतहरू प्रयासहरू छन्, अब ती सबैको अन्तिम निष्कर्षमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइसक्नु भएको छ भन्ने देखिन्छ। त्यसरी अब नेताहरूको व्यवस्थापन सही तवरले गर्न सक्छु भन्ने उहाँले दृढ इच्छा पनि दिउँसोको छलफलहरूमा चाहिँ गरिरहनु भएको छ भन्ने छ। यद्यपि अध्यक्षका अर्का दावेदार भीम रावलले म कुनै पनि हालतमा छोड्दिन अहिले पनि भनिरहनु भएको छ। केही बेर अगाडि विभिन्न माध्यमबाट उहाँले चाहिँ सूचना दिनुभएको थियो, उहाँले ट्विट पनि गर्नुभएको थियो, यो लामो समय भयो, यो बन्द सत्र किन यसरी चाहिँ लम्ब्याइरहेको, बन्द सत्र किन सुरु नगरेको भन्ने खालको प्रश्न गर्दै उहाँले ट्विट पनि गर्नुभएको थियो केही बेर अगाडि। त्यस कारणले गर्दाखेरि अब यो दबावकै बिचमा भए पनि अब केही बेरमा चाहिँ बन्द सत्र सुरु हुन्छ र केही बेरमा अध्यक्ष केपी शर्मा ओली पनि यो बन्द सत्र हलमा प्रवेश गर्नु हुँदैछ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। सुशील, हुन्छ। प्रकाश, अन्तमा केही छ त्यस्तो अहिले तपाईँले त्यहाँबाट जानकारी गराउनु पर्ने विषय?
जस्तो सुशील अब नेताहरूको कसरी व्यवस्थापन गरियो भन्ने कुरा त अब सूची नटाँसिकन अथवा बन्द सत्रमा आएर अध्यक्ष मण्डलको बैठक बसेर एउटा प्रक्रियामा गएपछि जुन निर्वाचनको प्रणाली छ, प्रक्रिया छ, नेकपा एमाले एउटा इतिहास बोकेको लामो पार्टी, त्यसको बन्द सत्र गर्ने एउटा छुट्टै विधि विधान छ, त्यही विधान अनुसार अगाडि बढ्नेछ। बन्द सत्रभित्र गएर नामावली निर्वाचन मण्डललाई दिइसके पछाडि पनि भित्र चाहिँ छलफल हुने अथवा बन्द सत्रमा गएर पनि छलफल गर्न सकिने हुनाले अब त्यो लिएर आएको सूची अध्यक्षको खल्तीमा भएको सूची केही परिवर्तन पनि हुन सक्ने हामीले देख्न सक्छौँ। किनभने बन्द सत्रमा धेरै सहभागीहरू छन्, प्रतिनिधिहरू छन्, ती प्रतिनिधिहरूको आवाज पनि पक्कै त्यहाँ सुनिनेछ, छलफल केही हुनेछ। किनभने यो एउटा विधिबाट चल्ने पार्टी भनेर जसरी चाहिँ दाबी गरिएको छ त्यसअनुसार चाहिँ सिधै ल्याएर निर्वाचन मण्डललाई सिधै सूची टाँस गर्न त्यति सम्भव छ जस्तो लाग्दैन। त्यसकारणले गर्दा अब अझै केही बेर चाहिँ यो बन्द सत्र सुरु भए पनि नेतृत्वका विषयमा चाहिँ अझ केही बेर टुङ्गोमा पुग्न चाहिँ लाग्ने देखिन्छ। सुशील हुन्छ प्रकाश, अहिलेलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवनमा रहनुभएका हाम्रा वरिष्ठ संवाददाता प्रकाश ग्यवाली। ल ऋषिजी, अब यतिखेर नेतृत्व चयनमा जुन सकस बेहोरिरहेको छ नेकपा एमाले, एकीकृत मार्क्सवादी लेनिनवादी, अब लेनिनवाद भनेको साङ्गठनिक रूपमा जनवादी केन्द्रीयता भन्छन् क्यारे होइन, एक खालको प्राधिकार जनताका निमित्त स्थापित गर्ने त्यही अभ्यास भयो हो कि अब यो चाहिँ लोकतान्त्रिक पार्टी रहेन भनेर पनि कतिले आलोचना गर्ने गर्छन् होइन, यहाँलाई चाहिँ के लाग्छ? होइन, अब अहिले मैले त अहिले प्रारम्भमा भनिसकेँ, म उहाँहरूको पार्टीको आफ्नो आन्तरिक कुरा होला, कम्युनिस्ट पार्टीको नाताले भन्दा मैले न विधान अधिवेशनलाई विधान अधिवेशनको रूपमा हेरेँ न अहिलेको महाधिवेशन जस्तो छ। तपाईँलाई पूर्वाग्रही दृष्टिकोण रह्यो तपाईँको? किन पूर्वाग्रही? मैले सुरुमै भने नि त, अधिवेशन भनेपछि त्यहाँ विचारको बहस हुन्छ। तपाईँले सुन्नुभयो, मलाई बताइदिनु न तपाईँहरू कि एमालेको विधान अधिवेशनमा यसरी बहस हो भन्ने कुरो सुन्नु। अब त्यहाँ न्यूनतम बहुदलीय जनवादमा यिनीहरू सबै सहमत भए पनि अहिलेको अधिवेशनमा कमसेकम पार्टी एकताको विघटन, सरकारको विघटन होइन, संसदको दुई पटकको विघटन, अहिलेको शेरबहादुर सरकार निर्माणसम्मको अवस्थाका बारेमा त त्यहाँ प्रष्ट भिन्न मत त थियो त थिएन? दर्ज भए त्यहाँ कतै देख्नुभयो तपाईँले? छैन। अहिले सादेबहादुरले उठा जस्तै कहीँ एमसिसीका बारेमा भिन्न मत तपाईँले देख्नु भएको छ? त्यो त विषय नै बनेको छैन। त्यो बन्न पर्ने त के हो त अधिवेशनमा भन्ने? तपाईँहरूको अधिवेशन अहिले भइरहेछ नि, यो विषयमा छलफल चलिरहेछ त किन चल्दैन त? चल्नुपर्छ। दस्तावेज चलसम्म गएर हाम्रो छलफल चलिरहेको। अहिले नेकपा एमाले के भनिरहेको छ भने हामीलाई चौथर आक्रमण भइरहेको छ, एकतिर गठबन्धन बनिरहेको छ, सत्तारूढ गठबन्धन, चारैतिरबाट आक्रमण भइरहेको यो परिप्रेक्ष्यमा हामीले एकताको सन्देश दिउँ, निर्वाचन मार्फत होइन पार्टीभित्रको आन्तरिक लोकतन्त्र भनेको सहमति नै हो भनेर जे भनिरहनु भएको छ नि, यो आफैमा चाहिँ के हो? मलाई के लाग्छ भन्दाखेरि जस्तो उहाँहरूको यदि महाधिवेशन भएको भए, महाधिवेशन त हो नि यो, होइन त्यहाँ चल्न पर्ने कुरा के हो भने मार्क्सवाद लेनिनवादको सृजनात्मक प्रयोग अब कसरी गरेर जाने एउटा, दोस्रो 62-63 सालको चाहिँ परिवर्तनलाई यो पुँजीवादी परिवर्तन हो भने बुझ्नु भने के त्यो चाहिँ बहुदलीय जनवादको अस्तित्व सिद्धियो, बुझ्नु भने त्यसबाट सिक्ने कुरा छ होइन। अब त्यो पुँजीवादी क्रान्ति सम्पन्न भएको भने समाजवादतिर जानु पर्यो नि, त समाजवादी कार्यदिशाको बारेमा व्यापक छलफल हुनु पर्थ्यो, त्यो राजनैतिक कार्यदिशा। अब समाजवाद पढ्नु न, त्यो जबजले जे भन्छ पुँजीवादी कार्यक्रममा त्यो समाजवादी कार्यक्रम होइन। उहाँले जबजलाई राजनीतिक सिद्धान्तकै रूपमा अंगीकार गरिसक्यो। होइन, त्यो गलत कुरा हो, एकदम गलत कुरा हो। गलत सही जे भए पनि नेकपा एमाले योभन्दा अगाडि कार्यक्रमको रूपमा जबजलाई मानेको थियो होइन, अहिले त राजनीतिक सिद्धान्तकै रूपमा जनताको मानेको छ नि त। भनेपछि सिद्धान्तमा छलफल गर्न आवश्यक छ। जबज भन्ने सिद्धान्तै होइन, त्यो पुँजीवादी कार्यक्रम हो। पुँजीवादी क्रान्तिसम्म त्यसले केही चाहिने काम गर्यो होला होइन, त पुँजीवादी क्रान्ति सिद्धिसकेपछि अब समाजवादतिर जानको लागि त त्यो चाहिँ तपाईँको त्यसबाट चाहिँ सिक्ने कुराहरू सिकेर समाजवादी कार्यक्रमलाई मुख्य कार्यक्रम बनाएर जानुपर्ने हो होइन। अब त्यता जाने हो भनेदेखि उसैको विचारमा पनि होइन, उसकै तहमा पनि त मैले अघि नै के भन्नुहुन्छ भन्दाखेरि कमसेकम राष्ट्रियताका मामलामा अहिले चाहिँ यो अद्भुत राष्ट्रिय सङ्कट छ देशभित्र, तपाईँ सुनिरहनु भएको छ होइन। त
तपाईँको 9 खरब रुपियाँ त 3 वर्षको बिचमा नेपाली जनताले थाप्लोमा चाहिँ तपाईँको 10-15 हजारको दरले नेपाली जनताले चाहिँ अब यही कमरेड ओली कमरेडकै सरकारको पालामा हैन बेहोर्न बाध्य भए नेपाली जनता। भनेपछि देशलाई एउटा समृद्धिको यात्रातिर लिएर जाने हो भने कुन कुन कुरोमा फोकस गर्ने हैन, राष्ट्रिय सार्वभौमिक अर्थतन्त्र निर्माण कसरी गर्ने, दलाल पुँजीवादलाई कसरी हराउने, यो चुनावी प्रक्रिया जुन महँगो भएको छ, करोडौं रुपियाँ खर्च नगरी चुनावमा आउन नसक्ने, यो प्रक्रियालाई के गर्ने, अथवा चाहिँ तपाईँको राष्ट्रपति चाहिँ तपाईँको चुनाव गरेर ल्याउने कि अथवा यसरी नै गर्ने, क्याबिनेट कसरी बनाउनेदेखि लिएर यही संसदीय व्यवस्थाभित्र पनि त सुधारका कुराहरू हुन्छन् नि त। त्यो त आउनु पर्थ्यो, त्यो त केही पनि आएन। त्यहाँमाथि तपाईँको कङ्ग्रेसले ल्याएको भन्दा गलत ढङ्गले जब अहिले कुरा उठाउनै पर्छ हामीले, एमसिसी भनेको नेपाललाई अफगानिस्तान बनाउने नै कुरा हो, नेपाललाई इराकै बनाउने कुरा हो। तपाईँको त्यसको प्रवक्ता भनेको ओली हो क्या अहिले नेपालको सन्दर्भमा हैन। किन त भन्दाखेरि 14 अप्रिल 2017मा कङ्ग्रेसले जुन खालको चाहिँ एमसिसीमा सिग्नेचर गर्यो त्यो राष्ट्रघाती त थियो नै, असमानता नै थियो। यो मलाई टुङ्ग्याउन दिनुहोस् त, असमानता थियो भने तपाईको त्यो कुराको एउटा टुङ्गै नलगाइकन हैन, टुङ्गै नलगाइकन ओलीले के गर्नुभयो भन्दाखेरि राज्यको भूमिका एमसिसीमा टुङ्ग्याइदिनु भयो। कुनै पनि राज्यको भूमिका छैन त्यहाँ। एमसिसीले चाहिँ तपाईँको एमसिएलाई चाहिँ तपाईँको ह्यान्डल गर्छ अनि एमसिएले देशभरि ह्यान्डल गर्ने, देशको कानुन संविधान सबै त्यसैको मातहत राख्ने गरेर त्यसलाई संस्थागत गरिदिनको लागि संसदमा लाने। यो त ओलीको पालामा निर्णय भएको हो नि, बुझ्नु भने के। अब चाहिँ अहिले यसमा त अब तपाईँले अहिले के हो त भन्दा अमेरिकन भने संसारभरिको ध्वंसात्मक शक्ति हो नि हैन, त्यसलाई आइपिएसको एउटा अङ्ग बनाइयो। अर्कोतिर आएर चाहिँ तपाईँको भारतको उपक्षेत्रीय चाहिँ यो देश जस्तो गरेर भारतसँग सहमतिले पुग्ने भन्ने कुराहरूलाई पनि उहाँले संसदमा लगेर पास गर्नको लागि कत्रो हरकत गर्नुभयो। आखिरी चाहिँ तपाईँको कृष्णबहादुर महरा त त्यसको शिकार पनि त हुनुभयो हैन। म त बहादुर भन्छु कृष्णबहादुर महरा, जो चाहिँ ओलीको आदेश मान्नु भएन हैन, अग्नि खरेलले आदेश मान्नु भएन, उहाँहरूले एउटा चाहिँ देश बचाउनको लागि ठुलो भूमिका खेल्नुभयो। तर एमसिसीको चाहिँ कात्रो अहिले फेरि बोकेर ओली आउँदै हुनुहुन्छ। अब त्यो कात्रोले देश खानेवाला छ, यसले चाहिँ तपाईँको 4वटा राज्यलाई यसले शत्रु राष्ट्र घोषणा गरेको छ। हेर्नुहोस्, एमसिसी मार्फत आइपिएस मार्फत चीन जो चाहिँ तपाईँको 50औं खरबको नेपालमा संरचना बनाएको छ, रुस, त्यसपछि चाहिँ तपाईँको चाहिँ यो उत्तर कोरिया, इरान, योभन्दा पहिला तपाईँको 7वटा राष्ट्रलाई चाहिँ अमेरिकाले शत्रु राष्ट्र घोषणा गरेको थियो। इराक, इरान, अफगानिस्तान, म्यानमार, क्युबा, उत्तर कोरिया हैन, अब तपाईँको इरान, सिरिया लगायतका हैन। अहिले के गर्यो, त्यो 4वटा राज्यको त तपाईँको 4वटा राष्ट्रलाई त सिधै नै दियो। अब लिबिया सिद्धियो, हेर्नुहोस् है, सिरिया सिद्धियो, इराक सिद्धियो, अफगानिस्तान सिद्धियो। अब के नेपाललाई चाहिँ अफगानिस्तान बनाउने यो कुरामा एमाले महाधिवेशनले के गर्नु पर्थ्यो त? हो, एमाले महाधिवेशनले त्यसलाई रिजेक्ट गर्नु पर्थ्यो, खारेज गर्नु पर्थ्यो। ऋषिजी, अब अहिले त सत्तारूढ दललाई सोध्ने प्रश्न होइन यो, किनभने एमसिसी पास गर्ने के गर्ने भनेको सत्तारूढ दलको पनि कुरा हो। अलिकति मेरो भनाइ के छ भन्नु होला भने यो एमसिसी उहाँले भने जस्तो राष्ट्रघाती नै हो। देशलाई अमेरिकी साम्राज्यवादी क्याम्पमा धकल्ने योजना हो यो। अब यो योजनामा नेपालका सबै शेरबहादुर देउवा, बाबुराम भट्टराई त अहिले वकालत गरिरहेकै छन्, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, केपी ओली, यी सबै प्रधानमन्त्री भएका बेलामा लगातार यो कार्यान्वयन भएर लगिरहेछन् यिनले एमसिए मार्फत। यसमा मैले उहाँको कुरा काट्छु। अहिले झलनाथ खनाल र जाने तपाईँको माधव नेपालले यसको विरोध गरेका छन्। मलाई भन्न दिनुहोस्, सुरुवात गर्ने चाहिँ बाबुराम भट्टराई। यसमा मलाई भन्न दिनुहोस्। अब त्यसपछि अहिले झलनाथ र माधव नेपाल प्रचण्डहरूको कुरा के हो भन्नु होला भने एमसिसी संशोधन गरेर पास गर्ने
प्रमुख भयो नि त कि उनीहरूले संशोधन गरेर पास गर्ने कुरा गरेका छन्, विरोध गरेका छैनन्। एमसिसी यो भीम रावलसँग पनि मेरो एउटा कार्यक्रममा भएको थियो। मैले उनलाई सोधेँ, तपाईँ एमसिसी खारेज गर्न चाहनुहुन्छ कि संशोधन गरेर पास गर्न चाहनुहुन्छ? झलनाथ खनालको कमिसनले एउटा रिपोर्ट दिएको छ, त्यसले के भनेको छ त भने केही सुधारहरू गरेर एमसिसी पास गर्ने। त्यसकारण यिनीहरू सबैजना एमसिसी पास गर्ने पक्षमा छन्। त्यो जम्मा बाँकी केले बसेको त भन्नु होला भने तल कार्यकर्ताको लेभलमा कम्युनिस्ट आन्दोलन सामन्तवाद साम्राज्यवाद विरोधी आन्दोलन हो। यी पार्टीका तलका कार्यकर्ताहरू साम्राज्यवादको क्याम्पमा देशलाई लैजान खोजेको कुरामा ठुलो मुड्की उठाएर विरोध गरिरहेछन्। त्यसो भएको हुनाले यसलाई संशोधन केही बहाना बनाउने र यिनले चाहिँ कोसिस के गरिरहेछन् भन्नु होला भने झलनाथ रिपोर्टलाई पार्लियामेन्टमा लगेर त्यो सङ्कल्पको रूपमा चाहिँ पास गर्ने र आजभन्दा 1.5 वर्ष अगाडिदेखि यिनीहरूको बिचमा यो सहमति छ। एउटा कुरा मैले भन्न आँटेको कुरा त्यही, तपाईँ अहिलेको एमालेको महाधिवेशनमा यी साथीहरू जसले अहिले ओलीको राजनीतिक रिपोर्ट पास भयो, अब आउन पर्थ्यो भन्नुहुन्छ हाम्रो साध्यबहादुरजी। उसको ओलीको राजनीतिक रिपोर्ट पढ्नु भएको छैन, विधान अधिवेशनले पास गरे, म अहिले केही भन्न सक्दिनँ, मैले सरस्वती हेरेँ होइन। अब त्यो सरस्वती हेर्दाखेरिमा ओलीको राजनीतिक रिपोर्टमा कसैले पनि भिन्न मत राखेको छैन र ओलीको राजनीतिक रिपोर्टमा कहीँ दलाल पुँजीवादको विरोध नै छैन, एमसिसीको विरोध पनि छैन र कहाँसम्म छ भन्नु होला भने संसद विघटनदेखि सबै काम ठिक छ होइन, सबै काम ठिक छ। मैले चाहिँ गरेका काम ठिक छ, मलाई चाहिँ प्रतिक्रियावादीहरूले घेरा हाले र मैले यो संसद निकम्बा हुन लागेपछि विघटन गरे पनि ठिक छ भन्ने वकालत गरेर गएका छन् र त्यही राजनीतिक प्रतिवेदन पास गरेको छ एमालेले। अब त्यसो भएको हुनाले एमालेको विधान अधिवेशनले राजनीतिक रिपोर्ट पास गरिसक्यो कि अब अहिले यसबारेको बहसको कुरै सक्यो। त्यसमा चाहिँ त्यो भीम रावलजीहरूले त गर्नु पर्थ्यो के भने विधान अधिवेशनमा हामीले त त्यो अपेक्षा गरेका थियौँ, ओलीको राजनीतिक रिपोर्टमा भिन्न मत दर्ज गरेर होइन, यी विषयमा जेमा लडेका छन् होइन त्यसमा दर्ज गरेर अनि त्यसपछि विधान अधिवेशनलाई अधिवेशनको रूपमा ल हाम्रो फरक मत तल लैजा नलै सुख पाउँदैन थियो नि त। राष्ट्रव्यापी रूपमा बहस गराएर अनि नेतृत्वमा च्यालेन्ज गरेको भए भीमजीहरूको असाध्यै राम्रो काम हुन्थ्यो। विचार दृष्टिकोणमा केही पनि छैन मत भिन्नता, राजनीतिक रिपोर्ट सर्वसम्मतिले पास हुन्छ, विधान सर्वसम्मतिले पास हुन्छ। अब बाँकी रहेको कुरा अहिले त के हो त भन्दा को पदमा बस्ने भन्ने कुराको बाँकी नै हो। पदमा त अब जसलाई रुचाउँछ त्यही बसे भइगयो, यो नेपाली जनतासँग के चासोको विषय भयो। अब नीतिको कुरा त्यस्तो भइसक्यो एमाले महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सहमतिको सकस एमाले महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर 10औं महाधिवेशन भइरहेको छ चितवनमा नेकपा एमालेको र यतिखेर नेकपा एमालेका अध्यक्ष केपी ओलीजी बन्द सत्र स्थलतर्फ आएको, बन्द सत्र हलमा प्रवेश गरेको गर्न लागेका दृश्यहरू हामी देखिरहेका छौँ र केही समय पछाडि नै अब बन्द सत्र सुरु हुनेछ र सर्वसम्मत ढङ्गबाट नेतृत्व चयन गर्नका निमित्त यतिखेर प्रयास भइरहेको छ, तर त्यो प्रयासले मूर्त रूप लिन भने नसकिरहेको हामीले त्यहाँबाट पछिल्लो अद्यावधिक अवस्थाको बारेमा पनि हाम्रो त्यहाँ रहनुभएका विशेष टोलीसँग हामीले कुराकानी गरिरहेका छौँ। यतिखेर यहाँले सुनिरहनु भएको छ नाराबाजी सुन्न सकिन्छ आदरणीय दर्शक। विवाद जिन्दाबाद लगायतका नाराहरू लागिरहेको गुन्जिरहेको हामी सुन्न सकिरहेका छौँ। नेकपा एमालेको 10औं महाधिवेशनको बन्द सत्र स्थलतर्फ अहिले नेकपा एमालेका अध्यक्ष केपी ओली प्रवेश गर्दै हुनुहुन्छ, हामी दृश्यमा देखाइरहेका छौँ। र दर्शकवृन्द यस अगाडि आज बिहान 10 बजे हुने भनिएको बन्द सत्र पछिल्लो समय 7 बजेको लागि तोकिएको थियो।
बन्द सत्रमा प्रवेश गर्न लागिरहेका प्रतिनिधिहरूले यतिखेर केपी बा जिन्दाबाद लगायतका नाराहरू लगाइरहनु भएको छ र नेकपा एमालेको 10औं महाधिवेशनको बन्द सत्र जसले नेतृत्व चयन गर्नेछ सर्वसम्मतिबाट नेतृत्व चयन गर्ने प्रयास भइरहेको खबरहरू आइरहँदा त्यहाँ सर्वसम्मत हुन नसकेको र आकाङ्क्षीहरूको सङ्ख्या बढेका कारणले गर्दाखेरि पदको सङ्ख्या बढाउने अथवा थुप्रै आकाङ्क्षीहरूले एउटै पदमा दाबी गरेका कारण त्यो पद नै खारेज गर्ने हो कि भन्ने खालका बहसहरू पनि चलिरहेका छन्। दर्शकले यहाँले दृश्यमा देख्न सक्नुहुन्छ ठुलो भिडभाडबाट गुज्रिएर नेकपा एमालेका अध्यक्ष केपी ओलीजी यतिखेर बन्द सत्रको हलतर्फ प्रवेश गर्नुभएको छ। हामी अपेक्षा गरौँ आदरणीय दर्शक थुप्रै व्यक्तिहरूले अहिले त्यहाँ मास्क नलगाएको अवस्था हामीले त्यहाँ दृश्यमा देखिरहेका छौँ। अहिले विभिन्न ठाउँमा आएको अफ्रिका लगायत विभिन्न देशमा आएको नयाँ भेरिएन्टको कोरोना नेपालमा आएको नहोस् हाम्रो अपेक्षा छ र केही समय पछाडि नयाँ खालको भेरिएन्टको कोरोनाको सङ्क्रमण बढेको भन्ने खबर चाहिँ सुन्न नपरोस् हामी यो अपेक्षा मात्रै गर्न सक्छौँ। यतिखेर यहाँहरू दर्शकबिन्दुहरू यहाँहरू देखिरहनु भएको छ दृश्यमा दर्शक यतिखेर हामी चितवनमा 10औं महाधिवेशन नेकपा एमालेको 10औं महाधिवेशनको बन्द सत्र सुरु हुने लागेको छ र बन्द सत्रमा नेकपा एमालेका अध्यक्ष केपी ओलीजी भर्खरै प्रवेश गरेको दृश्य हामीले हाम्रा दर्शकहरूलाई देखायौँ र त्यसैगरी त्यहाँ प्रतिनिधिहरूले त्यहाँ जम्मा हुनुभएका नेता कार्यकर्ताहरूले नाराबाजी गरिरहनु भएको छ। केपी बा जिन्दाबाद आज होइन भोलिलाई 10 वर्ष ओलीलाई भन्ने खालका नाराहरू हामी सुनिरहेका छौँ र ओलीले छिटो निर्णय दिनु पर्यो नेतृत्व चयनका निमित्त भन्ने नाराहरू पनि गुन्जिरहेका छन्। ल अब ऋषिजी दृश्य देख्दा के लागिरहेको छ? अनि मलाई खासै यो एमालेको पुरानो प्रवृत्तिहरू हेर्दा हुन त म 2टा महाधिवेशनमा एमाले भएर भाग लिएँ होइन। अब मलाई चाहिँ यो केही आश्चर्य लागेको छैन। आश्चर्य लाग्नुपर्ने विषय केही छ र? छैन केही। यो यिनको यो सधैँ चल्छ। अझ तपाईँ त्यहाँभित्र पसेपछि पनि त्यहाँभित्र पस्छन्, गाउनेहरूले गीत गाउँछन्, नाच्नेहरूले नाच्छन्, कोही रुन्छन्, कोही हाँस्छन्, कोही धम्की लाउँछन्। त्यहाँ अनेक प्रक्रिया अझ भित्र चल्नै बाँकी छ। कुरो हुनु है त कि त्यो चलाउँछन्। आज नसके भोलि दिनभरि पर्सिसम्म पनि उनीहरू बस्छन्। अब त्यसो भएको हुनाले यो यिनीहरूको परम्परागत जनताको लागि चाहिँ के लिएर आउँछ? केही नै के लिएर आउने। एमाले पार्टीले जनता र देशलाई ल्याउने भने यही दलाल पुँजीवादी व्यवस्थाको लाई कसरी बलियो बनाउने भन्ने कुरा लिएर आउला। हल लिएर आयो, अर्थ के लिएर? एमालेको महाधिवेशन अहिले भइरहेको छ। नेपाली कङ्ग्रेसको केही समय पछाडि त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीहरू यी राजनीतिक दलहरूले महाधिवेशन मार्फत दिने भनेको 2टा कुरा। एउटा सही नेतृत्व दिनु पर्ला, त्यो दललाई हाँक्ने, कसका लागि हाँक्ने दललाई भन्दा राष्ट्र र जनताको समस्या समाधान गर्नलाई। अर्को सही नीतिको प्रतिपादन गर्ने होला होइन। यस्तोतिर केन्द्रित छ महाधिवेशनहरू। अब मलाई के लाग्छ भन्दाखेरि अब यो चाहिँ हाम्रो देशमा यो प्रजातन्त्र भन्ने चाहिँ अत्यन्त महँगो साबित भएको छ। म तपाईँलाई अलिकति मेमोरिज गराउँ। जस्तो चाहिँ नि मातृका प्रसाद कोइरालाले त्यो प्रजातन्त्रको नाउँबाट जो चाहिँ तपाईँको राष्ट्रिय सम्पत्तिको क्षय गरे विदेशीहरूसँग लिएर, त्यसको परिणामस्वरूप कोशी बेचेका छन्। बुझ्दैन के 2/3 ल्याउने चाहिँ नि बिपी कोइरालाले गण्डक चाहिँ नि तपाईँको सिङ्गै नदी नै होइन भारतको चाहिँ नि अनन्तकालसम्म स्वामित्वमा हुने गरेर बेचेका छन्। बुझ्दैन के अब 2046 सालको परिवर्तन सफल हुनासाथ तपाईँको चाहिँ नि महाकाली र चाहिँ नि
टनकपुर बेचियो, तपाईँ हामीलाई सबै थाहा छ। र 2064 सालको निर्वाचनलाई संविधान सभाको निर्वाचनलाई सफलतापूर्वक अगाडि लानको लागि दलहरूको अमुक समर्थनमा हैन तपाईको पश्चिम सेती, माथिल्लो कर्णाली र जाने अरुण तेस्रो बेचियो हैन। यो के हो भन्दाखेरि हाम्रो चाहिँ तपाईको जब मुलुक जीर्ण छ हैन, महाधिवेशनमा चाहिँ अब यो महाधिवेशनमा दुईटा पैसा खर्च भइरहेछ। एउटा माफियाहरू र दलालहरूको पैसा खर्च भइरहेछ, अर्को विदेशमा रगत पसिना बगाएर ल्याएको रेमिट्यान्स खर्च भइरहेछ। बुझ्नु भने के आज कसले भन्दै थिए तपाईको चाहिँ जुन चाहिँ गैंडाले चाहिँ जुन त्यहाँ चाहिँ झण्डा उठाइरहेको थियो नारायणीको किनारमा, त्यसले त एउटा हस्पिटल बन्ने थियो त्यहाँ। महाधिवेशन गर्न छोडेर अस्पताल बन्न थाल्नु पर्यो हैन, थाल्नु पर्यो भन्नु खोज्या होइन, त्यो सरकारले गर्न यो पनि लिएको छ, यो पनि आवश्यकता पर्थ्यो। यो तामझाम र देखावटी कुरा जुन चाहिँ तपाईको हाम्रो देशमा भित्रियो यसले राष्ट्रिय सम्पत्तिको ठुलो क्षय पुर्याएको छ। तपाईलाई प्रभावकारी बनाउन त चाहिँ अहिले सौराहाको पर्यटन क्षेत्रमा नयाँ आयाम सुरु भएको, करोडौँको त्यहाँ ट्रान्ज्याक्सन भएका कुराहरू आइरहेका छन्, पर्यटनलाई नयाँ आयाम आएको, यसरी नहेर्ने होइन। पर्यटनको अब अर्को पनि त तपाईँले एउटा कुरा त भन्नुभयो नि, तीनटा महाधिवेशनबाट जुन खालको कोरोना सल्किने सम्भावना छ देशव्यापी रूपमा, यसले त हजारौँ मान्छेको ज्यान पनि त लिन सक्छ हैन। त्यो पनि त छ। यसरी सोच्दा कसो होला, जस्तै अघि हामीले त्यहाँ जुन आवाज सुन्यौँ नि, जुन नाराहरू लागिरहेका छन्, अब अघि यहाँ भण्डारीजीले भने पनि नेतृत्वले गरेका यी गल्तीहरूमा सजग गराउने किसिमबाट सचेत गर्ने, खबरदारी गर्ने त्यो कार्यकर्ताहरूको पङ्क्ति, अनि अब चाहिँ हाम्रा एजेन्डाहरू यो हुनुपर्छ, राष्ट्रलाई यो ढङ्गबाट हाँक्नुपर्छ भनेर नयाँ नयाँ विचार दिने, सृजनशील विचार दिने र एउटा निर्क्युलमा जाने गरी महाधिवेशन भइदिया भए राम्रो हुन्थ्यो कि यही ढङ्गबाट महाधिवेशन हुनु पर्थ्यो कि अरू अहिलेको एमालेको महाधिवेशन भनेको ओली महाधिवेशन हो कि ओलीवेशन भन्नु न, त्यसलाई के भन्ने हो? ओलीलाई देवत्वकरण गरेर नेतृत्वमा स्थापित गर्ने र उसकै नेतृत्वको मातहतमा बसेर चाहिँ काम गर्ने मान्छेहरूको जमघटको महाधिवेशन हो यहाँ। त्यो दुई चारजनाले यसो फाटफुट मलाई त कतिसम्म शङ्का लाग्छ भन्नु होला भने, यदि त्यो भीम रावलजीले त्यहाँ लिट्टी कसिरहे भने त्यहाँका मान्छेहरूले भीम रावललाई पार्टीबाटै निकालिदिनु नि सक्छ। महाधिवेशनको हल न हो, हलले निर्णय गर्यो भने के गर्ने? पार्टी विरोधी क्याम्पमा चाहिँ निरन्तर संलग्न भइरहेको हुनाले निष्कासन गरिरहेछ भनेर हिँड्न पनि सक्छन् तिनीहरू। त्यो ठाउँसम्म जान सक्छन् होइन, त्यो ठाउँसम्म जान सक्छन् भने नि। त्यस कारण त्यसरी त्यो ओली पन्थ, ओलीको एकाधिकार, ओलीको चिन्तन, ओलीको नेतृत्वमा बनेको छ अहिलेको एमाले। एमालेको पुरा नेकपा एमालेलाई फाइदा गर्यो कि बेफाइदा गर्यो? फाइदा बेफाइदा त भोलि देखिएला होइन, अब चुनावमा पनि देखिएला। अब ओलीजी अहिले के प्रयत्न गरिरहेछन् भने देशलाई दुईटा पार्टमा म चाहिँ यसो हेरिरहेको छु कि दुईटा क्षेत्रमा ध्रुवीकरण भइरहेछ। तीन क्षेत्रमा ध्रुवीकरण गर्न हामी कोसिस गरिरहेछौँ होइन। हाम्रो कोसिस तपाईँहरूले भने जस्तै नगण्य छ होइन, यसले प्रभाव दिन सकेका छैन। अलिअलि विप्लवजीले कोसिस गर्दै हुनुहुन्थ्यो, त्यही पनि अहिले अलि ठन्डा खाछ। हामी रणनीतिक मोर्चा बनाएर कोसिस गर्दै थियौँ, त्यो पनि कहिले को बिरामी कहिले को बिरामी त्यसै बसेका छ। तेस्रो विकल्प मैले अस्ति नै एक दिन लेखेका पनि थिएँ, संसदवादीहरूको प्रहसन र गफाडी क्रान्तिकारीहरू भनेर म आफैलाई लेखेका थिएँ कि तपाईँ मेरो आफ्नो स्ट्याटस हेर्नुभयो भने देख्नुहुन्छ। मलाई एकछिन 1 मिनट भन्न दिनुहोस् है। अब त्यस कारणले हामी तेस्रो विकल्प बनाउन प्रयत्नमा छन्, कहिले बन्छ त्यो भिन्दै कुरा हो। तर अब अहिले देशलाई चाहिँ यिनीहरू यथास्थितिवादीहरू दुईटा विकल्प, दुईटा ध्रुवमा लान खोजेका छन्। एउटा यथास्थितिवादको राइट स्ट्रेन होइन, यथास्थितिवाद चाहिँ यथास्थितिवादै हुन् दुइटै। एउटा राइट स्ट्रेन जसको नेतृत्व ओलीले गरेका छन्, जसभित्र चाहिँ राप्रपा आदि इत्यादि दरबारिया को सबै पर्छन्। अर्को धारा चाहिँ नि शेरबहादुर
शेरबहादुरको नेतृत्वमा अब चाहिँ यो प्रचण्ड माग्नेहरू लगायतका एउटा धारा पर्छ। यो दोस्रो धारा यो यथास्थितिवादलाई जबरजस्त पक्राउनु पर्छ भन्ने, यो चाहिँ मध्यपन्थ नभनौँ यथास्थितिवादी पन्थ, लेफ्ट त यिनीहरू छँदै छैनन् होइन। तपाईँ दक्षिणवादी दललाई चाहिँ दक्षिणपन्थी दललाई चाहिँ मध्यमार्गी बनाइदिनु भयो, मध्यपन्थ बनाइनु मैले। ओलीहरू राइटिस्ट, यथास्थितिवादको राइट दक्षिणतर्फ ढल्क्यो पुरै राइटिस्ट। यिनीहरू प्रचण्ड आदि भनौँ, शेरबहादुर नेतृत्व, प्रचण्डहरू त सहायक भए, शेरबहादुरका सहायक नै हुन् अहिले उनीहरू। त्यस कारणले शेरबहादुर क्याम्प भनेको चाहिँ नि यथास्थितिवादी। यो दुवै देश अब यो दुइटै देशको लागि हितकर छैनन् र यिनीहरूबाट नेपालले कुनै नेपाली जनताले कुनै अपेक्षा गर्नै पर्दैन। यी देशघाती पनि हुन्। मलाई लाग्छ यिनले एमसिसी नि पास गर्छन्। अरू विदेशीहरूसँग यिनका कैयौँ सौदाबाजी छन्, त्यो एक ठाउँमा छन् कि आफ्नो पालोमा छन्। किन गर्छन्? व्यक्तिगत लाभका लागि, व्यक्तिगत लाभको लागि गर्छन्। व्यक्तिगत लाभको लागि दलाली गर्छन्। राष्ट्रको हित उनीहरूको हितको प्रश्न होइन के, राष्ट्रको हित र जनताको हित भन्ने चाहिँ देखाउने दाँत गर्ने काम चाहिँ के हो भने लुटतन्त्रको सरदार भएर देश लुटेर चाहिँ नि ठुलो पल्टिएर खाने काम चाहिँ त्यही हो। अरू त्योभन्दा बढ्ता केही अपेक्षा गर्ने साथीबहादुर भण्डारीसँग अपेक्षा गर्ने के साथीबहादुर तपाईँ जनमोर्चाको पूर्व अध्यक्ष पनि होइन नेकपाको एकैछिन तपाईँलाई प्रश्न छ क्या, तपाईँ जनमोर्चाको पूर्व अध्यक्ष नेकपाको घगडा नेता बन्नुभयो, हामीसँग थुप्रै पटक तपाईँले ओलीजीकै पक्षमा ठुलो व्याख्यान पनि दिनुभयो, राष्ट्रिय जागरण परिषद नेपाल भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। अब साध्यबहादुर भण्डारी र ऋषि कटेलसँग जनताले अपेक्षा गर्ने कि कसो चाहिँ अपेक्षा गर्ने? ऊ पनि चोर सबै खराब, असल चाहिँ को जनता चाहिँ त्यसमा निराश भएर आत्महत्या गर्ने, जनताले गर्ने के अब भन्नुहोस् त। जब हामीले चाहिँ नि अब एउटै चिज भइसकेपछि मात्रात्मक भिन्नता हामीले खोज्नुपर्छ, बुझ्नु होइन कि यो समाज विज्ञानको महत्त्वपूर्ण पक्ष हो। देश त चलिरहन्छ, देश चलिरहन्छ, यसलाई सरापेको आधारमा मात्रै चाहिँ तपाईँको चाहिँ हाम्रो दायित्व पुरा हुँदैन, बुझ्नु होइन कि। जस्तो अति क्रान्तिकारी भएर यसलाई सरापेपछि देश बन्छ भनेर चाहिँ नि सोच्नु गलत कुरा हो भन्ने मलाई लाग्छ। म चाहिँ व्यावहारिक रूपमा होइन, अहिले नागरिकता विधेयकको जसले विरोध गर्छ, अहिले एमसिसीको जसले विरोध गर्छ, अहिले वामपन्थको सुरुपुरो जाने वामपन्थको जसले जाने वकालत गर्छ, साम्राज्यवादी विस्तारवादी अतिक्रमणको चाहिँ जसले विरोध गर्छ, समाजवादतिर जानको लागि 2063 सालको जाने उसलाई होइन सुरुपुरो जाने आफ्नो जाने रहल पहलको रूपमा त्यसलाई जाने लिएर जाने समाजवादतिर जाने जसले बाटो जाने तय गर्छ, त्यो खालको सुधारात्मक कामलाई पनि हामीले सकारात्मक कामको रूपमा लिएर हामी अगाडि जानुपर्छ। मैले अघि नै भने क्रान्तिकारी भन्नेहरू साध्यबहादुर एउटा के भनिदिनु पर्यो भने या त शेरबहादुर क्याम्पले यो काम गर्छ भन्न पर्यो हैन। अब त्यसरी क्याम्पेन छुट्याउनु पनि होइन। हामीले यहाँ देखेका कुन शक्तिले मैले भने हातो राष्ट्रलाई के लाग्छ अहिले जाने एउटा गठबन्धन छ यो त्यो ऋषिजीले चाहिँ त्यहाँ भित्र प्रवेश गरेर हेर्नु भएको छ जस्तो मलाई लाग्दैन। एमसिसीको पक्षमा त्यो कति घातक छ भन्ने मलाई लाग्छ। म यसमा जानु भन्दा नि अहिले त्यसमा जाने झलनाथ खनालजीहरू अथवा चाहिँ तपाईँको माधवजीहरूले वास्तवमा एमसिसीको विरोधै गर्नु भएको छ होइन। हालाकि उहाँले केही अपेक्षा हामीले राख्नुपर्छ होइन। अर्को कुरा के हो त भन्दाखेरि अर्को विरोध गर्नेहरू हामीले धेरै प्रयत्न गऱ्यौँ 22 दलमा ल्याउनको लागि। अब चाडा झन्डा बोकेर चाहिँ लाठो खानु भएको छ। हेर्नुहोस् है हाम्रो चाहिँ के अरे रोहितजीले चाडा झन्डा बोकेर मोहन विक्रमजीले लाठो खानु भएको छ। अनि एमसिसी पारित गर्न आउने व्यक्ति चाहिँ यहाँ चाहिँ तपाईँको भागिसकेपछि यहाँबाट अमेरिका गइसकेपछि अनि बल्ल विप्लवजीले विरोध गर्नु भएको छ। यस्तो खालको क्रान्तिकारिताले समाज परिवर्तनमा कुनै योगदान गरिरहेको छैन। त्यसले गर्दा व्यावहारिक पनि हामी बन्नुपर्छ। मैले त ऋषिजीहरू लगायतका साथीहरूलाई नागरिकता जाने विधेयकमा नागरिकता विधेयक कम खतरनाक थियो। 40 लाख भारतीयहरूको छोराछोरीले तपाईँको भ्रम होइन
हैन 40 लाख भारतीयहरूका वंशजको नागरिकताको कुरा यी विषयहरू कसैले भनेर अथवा कसैले यसको पक्ष र विपक्षमा गरेर भन्दा पनि यस्ता विषयमा राजनीतिक दलहरूले आफ्नो कुरो प्रश्न पार्ने जनतालाई बुझाउने अहिले कार्यकर्तासम्म लगेर तल्लो लेभलसम्म लगेर बुझाउने कामको लागि सदुपयोग गर्नुपर्थ्यो महाधिवेशनहरू एमाले त्यो गरेन भन्ने तपाईँहरूको दाबी रह्यो। अब नेपाली कङ्ग्रेसको पनि महाधिवेशन आउँदैछ, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने अर्को पार्टीको पनि महाधिवेशन आउँदैछ। साँचो अर्थमा महाधिवेशन मलाई एमालेको बारेमा थोरै भन्न दिनुहोस्। 4वटा मैले चाहिँ एमाले जब जाने तपाईँको यो महाधिवेशनको हलबाट बाहिर निक्लन्छ होइन, त्यो भित्र देखा परेको विकृतिहरू 4 क्षेत्रमा चाहिँ त्यो केन्द्रित हुन्छन्। माओवादीहरूको क्याम्प अलग छुट्टिन्छ, भीमरावजीहरू अलग्गै छुट्टिनुहुन्छ। अब तपाईँको चाहिँ त्यहाँ चाहिँ जातिवादी र क्रिस्चियनहरूको छ फेरि अर्को एउटा बाहुल्यता, त्यो एकातिर चाहिँ केन्द्रीकृत हुन्छ, ओलीजी एकातिर केन्द्रित हुन्छन्। यो 4वटा क्षेत्रमा चाहिँ विभाजन हुने देख्छु। सहमतिको महाधिवेशन भनेको यसपछि विभक्त हुन्छ फेरि एमाले हो अन्तमा के यसो हो। अब अहिले यी दलहरूको विभाजन र एकताको प्रक्रिया सबैमा लागू हुन्छ कुरो हुनु है त कि यो कुनै छोटो म तपाईँलाई भनिदिन्छु। अहिले जो पार्टीहरू महाधिवेशन गर्दैछन्, माओवादी केन्द्र, काङ्ग्रेस, राप्रपा, तिनटाले अरू गरिरहेछन्, हामी पनि गरिरहेछौँ, विप्लवजीहरू पनि गरिरहेछन्, गर्न त हामी सबै लागिरहेछौँ। अब कसको कति प्रचार गर्ने भिन्दै कुरा। त उनीहरूको यो 3टा पार्टीको तपाईँ अहिले महाधिवेशनका अधिवेशनका जो गतिविधि देखिरहनु भएको छ, कहीँ कतै नीतिगत छलफल छैन। त्यस कारण काङ्ग्रेस भनेको यथास्थितिवादी महाधिवेशनबाट फुट्छ, तपाईँलाई त्यो लाग्छ? मलाई त्यस्तो लाग्यो। हुन्छ, समय दिनुभयो दुवैजना धेरै धन्यवाद। मलाई त्यस्तो लाग्दैन। केही मान्छेहरू यताउता भइरहन्छन्, त्यो भिन्दै कुरा फुट्ने त म सहमतिको सकस एमाले महाधिवेशन विशेषमा आज हामीले कुराकानी गऱ्यौँ। नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष ऋषि कटेल, त्यसै गरी राष्ट्रिय जागरण परिषद नेपालका संयोजक साध्यबहादुर भण्डारी, त्यसै गरी चितवनमा रहनुभएका हाम्रा वरिष्ठ सम्पादक रोहित दाहाल र चितवनमा रहनुभएका वरिष्ठ संवाददाता प्रकाश गेवालीसँग पनि आज हामीले कुराकानी गऱ्यौँ। सहमतिको सकस एमाले महाधिवेशन विशेषको यो विशेष श्रृङ्खला आजको लागि यहीँ सकिन्छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।